स्क्रिन शेयर भएन म्याडम? म्यामको म्युट छ, म्युट अन गर्नु त म्याडम। म्याडम तपाईले अन भयो है सर? भयो। हजुर स्क्रिन शेयर भइसकेको छ सर। मैले डाइरेक्टली पीपीटी स्लाइड नै ओपन गरेर त्यहीँबाट कार्यक्रम सुरु गर्न खोजेँ। मेरो छोटो परिचय छ यहाँ। साथसाथै एम्बोस नवलपरासी नेपालले सुरु गरेको 10 दिन आईसीटी अनलाइन वर्कसप फन्डामेन्टल नलेज एन्ड स्किल अफ कम्प्युटर मध्ये चाहिँ मेरो पार्ट माइक्रोसफ्ट एक्सेल स्किल डेभलपमेन्टको रहेको छ। मेरो नाम स्मिता पोखरेल, मेरो क्वालिफिकेसन एमबीएस, मास्टर इन अकाउन्टिङ र ब्याचलर इन ल हो। मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने इमेल एड्रेस पनि छ र म रिलेटेड स्कुल भनेको चाहिँ बर्चुडी सेकेन्डरी स्कुल हो भनेर यहाँ एउटा फर्स्ट स्लाइड भयो। र आजको कन्टेन्टहरू मैले यहाँ सरसर्ती लेखेको छु। कन्टेन्ट यहाँ दिएको छ, हजुरहरूले स्लाइडबाट यो कन्टेन्ट पछि पनि चेक गर्न सक्नुहुन्छ है। कन्टेन्टलाई चाहिँ म यसबाटै डाइरेक्टली देखाएर हजुरहरूलाई गराउन चाहन्छु। अब फर्स्टमा चाहिँ कन्टेन्टको फर्स्टमा माइक्रोसफ्ट एक्सेल भनेको के हो त भनेर सानो जानकारी दिन चाहे है। माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ एउटा सफ्टवेयर प्रोग्राम हो। बेसिकली कम्प्युटरमा हार्डवेयर सफ्टवेयर यसरी युज भएको हुन्छ। यो चाहिँ एउटा सफ्टवेयर प्रोग्राम हो। यसलाई चाहिँ माइक्रोसफ्टले चाहिँ इस्टाब्लिस गरेको भएर माइक्रोसफ्ट एक्सेल भनेर भनिएको छ। र यसलाई स्प्रेडसिट पनि भनिन्छ, वर्कबुक पनि भनिन्छ। यसको मेजर काम चाहिँ के हो त भन्दा नम्बरहरू, डाटाहरू चाहिँ एनालाइसिस गर्ने हो। यसबाट चाहिँ के नम्बर डाटाहरू कसरी हुन्छ भनेर डकुमेन्टेसन तयार गर्नको लागि चाहिँ एक्सेल युज हुन्छ। र यसमा चाहिँ धेरै रोहरू र धेरै कोलमहरू हुन्छन्, जसमध्ये चाहिँ मैले यहाँनिर यसको कति हुन्छ भनेर काउन्टको पनि दिएको छु। 1048576 कोलम्स र 16384 रोहरू हुन्छ। र जहाँ रो र कोलमहरू चाहिँ इन्टरसेक्ट हुन्छ त्यसलाई चाहिँ सेल भनेर चिनिन्छ। यसको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ डाटा एनालाइसिस गर्ने काम हो भनेर यहाँ एउटा पिक्चर पनि इन्सर्ट गरेको छु। तपाईहरुले पछि स्लाइड पाउनु नै हुन्छ, त्यहाँबाट आफ्नो तरिकाले हेरेर पढेर बुझ्न पनि सक्नुहुन्छ है। त्यसपछि हामीले माइक्रोसफ्ट एक्सेलमा चाहिँ चारवटा कमान्डहरू चाहिँ बेसिकली युज भइरहेको हुन्छ। रन, क्रिएट, ओपन, सेभ। यो चाहिँ हामीले अगाडि नै माइक्रोसफ्ट वर्डमा पनि धेरैचोटि पढिसकेको हुनाले मैले अहिले यहाँनिर रिपिट गर्न चाहिन। डाइरेक्टली के गर्न चाहे भन्दाखेरि चाहिँ माइक्रोसफ्ट एक्सेलको चाहिँ एउटा फाइल ओपन गरेर मैले यो कसरी चाहिँ चारवटा कुराहरू चल्छ भनेर देखाउन कोसिस गर्दैछु है। अब सर्वप्रथम हेरौँ रन कसरी चल्छ भन्दाखेरि चाहिँ तपाईहरुको ल्यापटपको अथवा कम्प्युटरको स्क्रिनमा अल्टको साइडमा चाहिँ एउटा फाइल हुन्छ। अल्टको साइडमा चाहिँ एउटा किबोर्ड छ। त्यो किबोर्ड सँगसँगै आर प्रेस गरेर ओके गरिदिनु भयो भनेदेखि चाहिँ एक्सेल फाइल खुल्छ। यसरी एक्सेल फाइल रन कमान्ड गरेर एक्सेल फाइल खुल्छ। त्यसपछि अब यहाँ जानु होला। यति भइसकेपछि यहाँ चाहिँ सेभ गर्ने कसरी अनि ओपन गर्ने कसरी भन्ने कुराहरू आउँछ है। यो कुरा मैले सेभ ओपन गर्नेतिर गइन, रन गरिसके पछाडि चाहिँ फाइलको यसरी खुल्छ। यो ओपन गर्ने तरिका पनि कन्ट्रोल+N थिचेर चाहिँ ओपन हुन्छ है। नयाँ फाइल, नयाँ सिट ओपन हुन्छ। अब यसमा के कुराहरू लेख्नु भयो, मानौँ एक्सेल भनेको त हामीले चाहिँ बेसिकली डाटाहरू एनालाइसिस गर्नको लागि यसरी लेखिरहेको हुन्छ हैन। अब यसलाई चाहिँ सेभ गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि चाहिँ फाइलमा जानु होला। अनि फाइलमा गइसकेपछि चाहिँ सेभ भन्ने अप्सन छ, सेभ गरेर यसरी थिच्नु होला। अनि कहाँनेर राख्ने त भनेर मैले चाहिँ अहिले डेस्कटपमै राख्न चाहे भने डेस्कटप तपाईले सर्च गर्न सक्नुहुन्छ। अनि के नाम दिने त भनेर यहाँ बुक 1 थियो, अहिले मैले चाहिँ यसको लागि चाहिँ ल स्मिता भनेर एउटा नाम दिन चाहे। यहाँ नाम क्लिक गरिसके पछाडि सेभ भन्ने अप्सन थिच्नु भयो भने यो फाइल सेभ भयो। अब यस पछाडि चाहिँ के छ भन्दा चाहिँ यो एक्सेल सिटको नाम चाहिँ चेन्ज भएर स्मिता भनेर आएको छ है। यसरी तपाईले चाहिँ यो चारवटा कमान्डहरू चाहिँ रन, क्रिएट, ओपन र सेभ यसरी चलाउन सक्नुहुन्छ। यो थियो एउटा सिम्पल डाटा कसरी चलाउने भनेर चारवटा कुरा है। यस पछाडि यसको चाहिँ कन्टेन्ट के छ त भन्दाखेरि चाहिँ वर्कसिटहरू फर्म्याटिङ कसरी हुन्छ। स्लाइड सोमै जाउँ एकचोटी। यो चारवटा अप्सन पछाडि चाहिँ ओपन, सेभ कसरी हुन्छ र कुन कुन कीहरू मैले अलिकति छिटो कोर्स लगे जस्तो लागिरहेछ सर, किनभने टाइम अलिक कम छ भनेर मैले सटिक गरेँ। यो तपाईहरु पहिल्यै सिकिसक्नु भएको भएर चाहिँ यसलाई धेरै टाइम लिन चाहिन है। ओपन, सेभ अनि
यस पछाडि फर्मेटिङ वर्कसिट वर्कसिटमा चाहिँ के कुरा पर्छ भन्ने कुरा चाहिँ मैले अहिले अलिकति पछाडि चाहिँ एउटा इन्भोइस बिल तयार पार्न खोजेको छु र त्यो बिल तयार पार्दाखेरि चाहिँ कहाँबाट कसरी कुन कुन फन्टहरू युज गर्ने, त्यसको साइज कसरी चेन्ज गर्ने, कलर कसरी चेन्ज गर्ने, त्यसलाई बोल्ड इटालिक अन्डरलाइन कसरी चेन्ज गर्ने, एलिमेन्टहरू के युज गर्ने, अनि करेन्सी पर्सेन्टेज कोमाहरू कसरी लगाउने आदि इत्यादि कुराहरू म त्यहीँबाट सिकाउने छु है। यस पछाडि अर्को स्लाइडमा जाँदाखेरि चाहिँ यो चाहिँ फर्मेटिङ टुलबार भयो, एउटा पिक्चर क्रिएट गरेको छु। यसपछि एक्सेलको फर्मुला बेसिकली हामीलाई चाहिँ चाहिने भनेको चाहिँ एक्सेलको फर्मुलाहरू हो है। एक्सेलमा हामीले केही कुरा काम गर्नको लागि, डाटाहरू राख्नको लागि, चलाउनको लागि चाहिँ बेसिकली हामीलाई फर्मुलाहरू आवश्यकता पर्दछ है। त्यसकारणले गर्दाखेरि चाहिँ एडिसन, सब्स्ट्र्याक्सन, कम्तीमा जोड, घटाउ, गुणा, भागा, पर्सेन्ट निकाल्न, एभरेज निकाल्न यति चाहिँ हामीले सिम्पल्ली गर्न सक्नुपर्छ है। त्यसकारणले त्यो एडिसन, सब्स्ट्र्याक्सन, मल्टिप्लाई, डिभाइड गर्नुभन्दा अगाडि मैले एउटा स्याम्पल भनेर यहाँ क्रिएट गरेको छु। हेर्नु त, यो स्याम्पल क्रिएट गर्दाखेरि चाहिँ के छ, कसरी चाहिँ हामीले स्प्रेडसिटलाई अथवा यो एज अ होल तपाईको स्क्रिनमा जे देखिराख्नु भएको छ त्यसलाई वर्कबुक पनि भन्न सकियो र स्प्रेडसिट पनि भनेर भन्न सकियो। अब यहाँ माथिबाट एकचोटि म यो वर्कसिटको बारेमा बुझाउँदै जाँदैछु है। सबैभन्दा माथि हेर्नुस् त, यहाँ एउटा सिग्नलहरू देखाइरहेको छ, त्यस पछाडि यहाँ माइनस, यहाँ फेरि यस्तो सिग्नल छ, यहाँ क्रस छ, के होला भनेर यो कुरा चाहिँ हामीले जान्नुपर्छ र यसलाई यो माथिको सबैभन्दा माथिको रोलाई चाहिँ क्विक एसेस टुलबार भनेर हामीले चिन्छौँ। क्विक एसेस टुलबार यसबाट के हुन्छ त, यहाँ क्लिक गरौँ। मलाई चाहिँ अहिले एक्सेल चलाइराख्नको लागि चाहिँ ओपन, सेभ, अनि प्रिन्ट, प्रिभ्यू, अन्डु, रिडु यो कुराहरू चाहिँ धेरै चलाइराख्छु मैले। त्यसकारणले गर्दाखेरि चाहिँ यो कुराहरू मैले सेलेक्ट गरेको छु। तपाईले कस्टमाइज गरेर चाहिँ हजुरलाई जुन जुन चाहिन्छ त्यो कुराहरू चाहिँ क्विक एसेस टुलबार मतलब यहाँनिर लिएर आउन सक्नुहुन्छ भन्ने कुरा हो। यसले यसरी देखाउँछ, ठिक छ। अब यस पछाडि छ यो फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डेटा यो कुराहरू जति पनि यहाँ सो भइरहेको छ यिनीहरूलाई भन्छ ट्याब, टिएबी ट्याब। ट्याबले चाहिँ के काम गर्छ भन्दा एक्सेलमा खेल्दै गर्दाखेरि तपाईलाई कुन कुरा कतिखेर चाहिन्छ ट्याबमा जानुस् भनेर भन्यो भने चाहिँ यो रोमा देखाएको चीजहरू रहेछ भनेर हामीले बुझ्न सक्छौं है। त्यस्तै गरेर यहाँ तल क्लिपबोर्ड भनेर देखाएको छ, त्यस्तै गरी फन्ट, एलिग्मेन्ट, नम्बर्स यिनीहरू चाहिँ इन्डिभिजुअल छुट्टा छुट्टै ग्रुपहरू हुन्। यिनीहरूको पनि आफ्नै काम छ जुन चाहिँ एलिग्मेन्टमा हामीले युज गरिरहेको हुन्छौं, जस्तो फन्ट हामीले युज गरिरहेको हुन्छौं। फर्मेटिङमा चाहिँ जे कुराहरू युज हुन्छ यो चाहिँ यहाँ ग्रुप वाइज अलग अलग देखाइराखिएको छ। यो सबै कुरा हामी फर्मेटिङमा युज गर्छौं है। त्यस्तै गरेर यहाँ A1 छ, हेर्नु त A1 के होला त। A1 बुझ्नको लागि हामीले अगाडि दुईवटा कुरा बुझ्नु पर्ने हुन्छ, जस्तो ABCD जुन अल्फाबेटिकल्ली या सरल डिनोट गरेको छ यो लाइनलाई हामीले कोलम भनेर चिन्छौं। त्यस्तै गरी यहाँ चाहिँ न्यूमेरिकल्ली जसरी डिनोट भएको छ 1 2 3 4 गर्दै तल यसरी जसरी झरिरा छ यसलाई हामीले रो भन्छौं। र मैले एउटामा सिलेक्ट गरे, हेर्नु है, एउटा सेल जुन चाहिँ F को कोलम र 4 को रो सिलेक्ट भएको छ। यहाँ F को कोलम मैले यसलाई एउटा कलर गर्दिए मान्नुस् र 4 को रो यसलाई मैले एउटा कलर गर्दिए। यो जुन यहाँ सिलेक्ट भएको छ यसलाई मैले चाहिँ येलो कलर नगरेर ल डिफरेन्ट कलर मैले गर्दिए। यो जुन डिफरेन्ट कलर मैले यसलाई गरेको छु नि यसलाई चाहिँ एउटा सेल भनेर चिनिन्छ है। यो सेलमा चाहिँ यो सेलको नाम यो F4 भनेको के रहेछ भन्दा मैले जुन सेल सिलेक्ट गरे त्यसको नाम चाहिँ यहाँ देखाउँदो रहेछ, त्यसैले यसलाई नेम बक्स भनेर भनिन्छ। नेम बक्समा चाहिँ तपाईले मैले यो सिलेक्ट गरे भनेदेखि H4 भनेर देखायो, मैले यो सिलेक्ट गरे भने F को 7 मा छ है, F7 भनेर देखाए। र यहाँनेर मैले इज इक्वल टु लेखे, 3 लेखे, अनि त्यसमा मल्टिपल को सिग्नल लेखे र 12 लेखे, पछि इन्टर दबाए। यसो गर्दाखेरि यहाँ 36, यहाँ पनि मैले एउटा 36 भनेर टाइप गरे। नर्मली है मैले दुईवटा कुरा गरेको छु, एउटा चाहिँ फर्मुला लगाएको छु र अर्को चाहिँ टाइप गरेको छु। हेर्नुस् त तपाईहरुको स्क्रिनमा देखिरहेको छ, दुईटै कुरामा यता पनि 36 छ र उता पनि 36 छ। सरसर्ती हामीले हेर्दाखेरि चाहिँ दुवै 36 हो भनिन्छ, तर यसलाई गरेको तरिका चाहिँ फरक छ। यसरी 36 लेखे भने यहाँ हेर्नुस् त यो फर्मुला बार हो। मैले चाहिँ सेलमा जे कामहरु गरिरहेको छु त्यो चाहिँ फर्मुला बारमा सो भइरहेको हुन्छ। अब यो 36 मा क्लिक गर्दाखेरि चाहिँ मैले चाहिँ यसमा इज इक्वल टु
3 into and 12 गरेर यो फर्मुला युज गरेर यो 36 आएको रहेछ भनेर यसरी चिन्न सकिन्छ। यो भयो हाम्रो एज अ होल स्याम्पलको कुरा है। त्यस्तै गरेर तलपट्टि जाउँ। यहाँनिर मैले एडिसन, सब्स्ट्राक्सन, मल्टिप्लाई, डिभाइड, पर्सेन्टेज यसरी सबै नाम दिएको छु। यो कसरी दिए होला भन्दा यहाँ तपाईको साइडमा के हुन्छ, न्यू सीट भनेर चाहिँ न्यू सीट भनेर प्लसको सिग्नल दिएको छ। यदि मैले यो थिचे भनेदेखि अर्को एउटा नयाँ सीट यहाँ हामीले थप्न सक्यौं। जति पनि हजुरहरुलाई सीटहरु चाहिन्छ काम गर्दै जाँदा, अब काम गर्ने सिलसिलामा चाहिँ एउटै मात्र सीटमा काम गरेर साध्य हुँदैन नि त। सबै कुराहरुलाई एउटै सीटमा चाहिँ हामीले देखाइराख्नु पर्ने भएको हुन्छ। त्यो भएर एउटा सीटमा अरु सीटहरु पनि यसरी थप्न सकिन्छ। र यो मैले थपेको सीट अहिले मलाई यहाँ जरुरत छैन। मैले यहीँनेर के गर्न सक्छु भन्दा सीट 1 लेखेकै ठाउँमा राइट क्लिक गर्ने माउसबाट र डिलिट भन्ने अप्सन छ, यसलाई मैले डिलिट गर्न सक्छु है। त्यस्तै गरी रिनेम गर्न सक्छु। यो सीट पनि मलाई जरुरत छ, यसको नाम पनि मैले चेन्ज गर्न सक्छु। जस्तो यो मलाई अहिले मैले स्मिता भनेर नाम यसलाई क्लिक गर्न सके भनेदेखि हेर्नु त यसको नाम चेन्ज भएर स्मिता भनेर आइरहेको छ। त्यस्तै गरी मलाई यो चाहिएन अथवा यसलाई चाहिँ स्याम्पल भन्दा अगाडि लगेर राख्नुपर्ने थियो मैले, मुभ अथवा कपी यहाँनिर अप्सन छ। मुभ अथवा कपी भयो भने कहाँ राख्नुहुन्छ भनेर यसले यहाँ सोधेको छ। हेर्नुस् त एडिसनको पछाडी, सब्स्ट्राक्सनको पछाडी जे तपाईसँग अरु सीटहरु छ त्यसलाई कहाँ लगेर मुभ गर्न सक्नुहुन्छ भनेर सोधेको छ। मैले स्याम्पललाई चाहिँ स्याम्पलको साइडमा लगेर राख्छु स्मितालाई भनेर सोचे भने यो चेन्ज भएर अगाडि आयो, सबैभन्दा अगाडि यसलाई आयो। र यो मलाई जरुरत नै थिएन, त्यसै कारणले मैले यसलाई डिलिट गर्थे। मैले के बुझाउन खोजे हजुरहरुलाई भनेदेखि यहाँ तल भएको कुराहरुबाट पनि हामीले एड गर्यौं, प्लस थिच्यौं भने हामीलाई चाहिने सीटहरु एड हुँदै जान सक्छ भन्ने कुरा हामीले यहाँबाट जान्यौं है। त्यसपछि यतापट्टि एउटा जुम इन र जुम आउट गर्ने अप्सन छ कर्नरपट्टि, त्यसलाई हामीले यसरी हेर्न सक्छौं। यहाँ हेर्नु त मैले अहिले 100% मा काम गरिरहेको छु है। यसलाई चाहिँ तपाईले कन्ट्रोल सँग थिचेर माउसको स्क्रोल बटनलाई चाहिँ अप डाउन गरेर जुम इन जुम आउट पनि गर्न सक्नुहुन्छ। यसरी जुम इन भयो, यो चाहिँ जुम आउट भयो। अहिले चाहिँ मैले जुम इन गर्दाखेरि चाहिँ 145% सम्म पुगिरा छ हैन। यसलाई चाहिँ 100 सम्म, नर्मली हामीले 100 मै काम गर्ने भएको भएर मैले चाहिँ 100 मै राखिरा छु है। अब यसपछि सरसर्ती हामीले के बुझ्यौं भन्दाखेरि चाहिँ एक्सेल सीट के हुँदो रहेछ अनि एक्सेल सीटमा भएका चाहिँ कुराहरुको कसरी युज गर्ने भन्ने कुरा हो। एक्सेल भनेको चाहिँ एकदम सिम्पली कुनै कुरा गर्न सकिने ठाउँ पनि हो र यो यति धेरै भास्ट छ कि यसमा जति धेरै घुस्यो त्यति धेरै टाइम हुन्छ। हामीसँग टाइमको बाउन्ड्री भएको भएर मैले अलिकति छिटो बोले जस्तो लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि मैले एडिसन तर्फ अगाडि बढ्न चाहे है। अब एडिसन भनेको के हो त? जो यो सबै कुरा स्लाइडमा मैले दिएको छु, स्लाइडमा भएको स्लाइडबाट क्लिक गर्नुभयो भने पनि यो फर्मेट आफै खुल्ने भएको भएर मैले स्लाइडतिर टाइम लस्ट गरिन है। स्लाइडमा पनि अब जाने भनेको एडिसनमै हो। फर्मुला 6 वटा फर्मुला म हजुरहरुलाई कन्टिन्युअसली यहाँनिर सिकाउन चाहे। सर्वप्रथम के छ त भन्दा एड जोड्ने, एक्सेल चलाउने भनेको छ, बिल बनाउने भनेको छ, अनि त्यसपछि जोड्नलाई चाहिँ क्याल्कुलेटर लिएर बस्यो भने हामीले एक्सेल चलाएको के पनि अर्थ छैन। त्यसकारणले मैले हजुरहरुलाई यहाँनिर कसरी जोड्ने, सिम्पली जोड्ने तरिकाहरु भन्दैछु है। म्याथमा एउटा कुनै स्टुडेन्टले चाहिँ 7 8 9 66 55 यस्तो नम्बरहरु लिएर आइरहेका रहेछन् है। मैले यो सरसर्ती डाटा एन्ट्री यहाँ पनि गरेर देखाउँछु। ल 7 8 9 66 त्यसै गरी 55 33 एनीवे जुनसुकै डाटाहरु पनि तपाईले यसरी राख्न सक्नुहुन्छ है। अब यो डाटाहरुलाई जोड्ने कसरी भन्दाखेरि चाहिँ नर्मली तपाईले फर्मुलाहरु हेर्न सक्नुहुन्छ। यसलाई के गर्ने भन्दा जहिले पनि सेलमा गएर तपाईले के कुरा क्लिक गर्नु छ भने यसरी जानु, सेलमा यतिकै कुरा लेख्नको लागि चाहिँ इज इक्वल टु दिने। फर्मुलाहरु सुरुवात इज इक्वल टु बाट हुन्छ है। इज इक्वल टु दिइसकेपछि सम कसरी गर्ने त हामीलाई दुईटा मात्र सम गर्नु छैन, धेरैवटा सम गर्नु छ। त्यसकारणले के लेख्ने, SUM सम भनेर लेख्नु होला, SUM सम। त्यसपछि शिफ्ट सँग 9 थिच्नु भयो भने ब्र्याकेट ओपन हुन्छ। शिफ्ट सँग 9 प्रेस गर्नुभयो भने हजुरको ब्र्याकेट ओपन हुन्छ। अब यहाँनिर अलिकति जान्नुपर्ने कुरा के छ त भन्दा माउस सँग तपाई फ्रेन्डली हुनुपर्छ। माउस चलाउनको लागि हजुरको हात बसेको हुनुपर्छ। माउसको चाहिँ लेफ्ट क्लिक गर्ने माउसलाई है, यहाँनिर गएर पहिला माउसलाई यसरी दाब्ने, त्यसपछि लेफ्ट क्लिक गरिकन सरर र तान्ने। हजुरलाई जहाँसम्म जोड्नु पर्ने हो त्यहाँसम्म तानिराख्ने, नछोडिकन तानेर जब हजुरलाई सिलेक्ट गरिसक्ने कुराहरु सिलेक्ट भइसक्यो, जोड्नु पर्ने कुराहरु सेलहरु सिलेक्ट भइसक्यो, तब माउसलाई चाहिँ के गर्दिने, छोड्दिने। अब शिफ्ट सँग फेरि
0 लाई दबाउनु भयो भने ब्र्याकेट क्लोज हुन्छ, त्यस पछाडि इन्टर दबाउनु होला, यसले टोटल समिसन गरिदिन्छ। यसरी हामीले एउटा तरिकाको सम गर्न सक्ने भयौं। यसलाई मैले यहीँनेर देखाएको छु, हजुरहरुलाई छिटो होस् भन्नको लागि चाहिँ मैले अलरेडी तयार पारेको थिएँ है। अब यहाँ मैले के गरेको छु त 15 मा मैले अघि सिकाएको छु, हजुरहरुले एकचोटी सम्झिनु होला। यहाँ मैले 15 भन्ने ठाउँमा क्लिक गर्दाखेरि फर्मुला बारमा के देखिएको छ हेर्नुस् त, इज इक्वल टु A3 प्लस B3 छ है। अब यहाँनेर 792 मा क्लिक गर्दाखेरि के देखिएको छ, यो 477 वाला सेल र यो 315 वाला सेल जोडिएको छ। तर यो त यो फर्मुलासँग म्याच भएन, यहाँ त हजुरले सम गरे जसरी देखाउनु भएको थियो। अब मैले 477 भन्ने कुरामा गएँ, यो चाहिँ कसरी आयो त है, 7 8 9 66 55 यो सबै कुराहरू जोडेर चाहिँ 477 भएको छ। यसमा मैले अहिले हजुरहरुलाई सिकाए जस्तै गरेर फर्मुला लगाएको छु है। इज इक्वल टु गर्ने SUM सम गर्ने, ब्र्याकेट ओपन गर्ने, A2 देखि A10 सम्मलाई सिलेक्ट गर्ने, ब्र्याकेट क्लोज गरेर ओके थिच्नु। त्यस्तो गर्यो भने हजुरको यो वाला सम भयो, टोटल सम भयो। अब मलाई दुईटा मात्र सम गर्नु छ, हेर्नु त A3 र B3 मात्र सम गर्नु छ। जस्तो मान्नुस् मलाई यो 7 र 8 मात्र सम गर्नु छ, मैले यसलाई एकचोटी ब्याक स्पेस गर्ने है। यहाँ हेर्नुस् त मलाई 7 र 8 जोड्नु छ भने अब मैले सिधा इज इक्वल टु गर्छु, मैले 7 कोलमलाई चाहिँ क्लिक गरे, यो भनेको S3 भयो, प्लस गरे, 8 गरे र इन्टर गरिदिए। यस्तो गर्दाखेरि के भयो त भन्दाखेरि यो दुईवटालाई मात्र पनि इन्डिभिजुअली यसरी एड गर्न सक्दो रहेछौं हामी, सम सम्म गइराख्नु नपर्दो रहेछ। दुईटा तीनटा हजुरहरुलाई जस्तो सजिलो लाग्छ त्यो तरिका अपनाउन सक्नुहुन्छ। अब यो त कुरा भयो माथिको है। अब यिनीहरु चाहिँ कुनै पनि छैन, यहाँ तल कसरी जोड्दै ल्याउने त, कि फेरि 8 र 5 लाई जोड्ने, फेरि 9 र 43 लाई जोड्ने, प्रत्येकलाई जोड्ने, त्यो भन्दा त क्याल्कुलेटरै छिटो हुन्थ्यो भन्ने कुरा आउन सक्छ हैन। त्यस्तो होइन, जब तपाईले एउटामा फर्मुला लगाइसक्नु भएको छ भने अरुलाई चाहिँ यहाँ हेर्नु होला है, प्लसको सिग्नल आइरहेको छ। यहाँनेर गएर मैले कुन कर्नरमा प्रेस गरेको छु भन्दाखेरि जानेर प्लसको सिग्नल आएको छ। प्लसको सिग्नल आएपछि अघिको जस्तै तरिकाले माउसको लेफ्ट कर्नरलाई क्लिक गरिकन सरर यसरी तान्ने, यसलाई ड्र्यागिङ भन्छन्। यसरी तानिसकेपछि हजुरले जुन सिटमा फर्मुला लगाउन खोज्नु भएको हो आफै अटो फर्मुला आउँछ, आफै जोडिदिन्छ। यसै कारणले गर्दा एक्सेल अलिकति छिटो हुन्छ भन्न खोजेको हो है। अब हजुरले यो सम यो तरिकाले यिनीहरुलाई जोड्न पनि सक्नुभयो र यो तरिकाले दुईटा तीनटा चारवटा सेलहरुलाई जोड्न पनि सक्नुभयो। मैले समलाई यही नै जोड्न सके है। अर्को अप्सन छ सम इफ। सम इफ भनेको चाहिँ कस्तो कुरा हो भन्दा यो अलिकति भास्ट कोर्सतिर जान्छ, एडभान्स थियो र अथवा अलिकति धेरै टाइम थियो भने यो म हजुरहरुलाई क्लियर गराउने कोसिस गर्ने थिए। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा मैले 3 मन्थको बिलहरु राखेको छु एकैचोटी र्यान्डमली। हामीसँग वैशाखको बिल होला, जेठको होला, असारको बिल होला हैन, तिनीहरुलाई चाहिँ एकैचोटी कसरी यसले आफै एक्सेलले सर्च गरेर खोजिदिएर जोड्दिन्छ भन्ने कुरा हो है। यसलाई चाहिँ सम इफको फर्मुला लगाइन्छ, जुन चाहिँ मैले यहाँनेर सम इफको फर्मुला लगाएको छु। तपाईले फर्मुला बारमा हेर्न सक्नुहुन्छ। मैले पहिला के गरे भन्दा E3 देखि E14 सम्म यसरी सेलेक्ट गरे, यो लाइनलाई यहाँसम्म सेलेक्ट गरेको छु है। त्यसपछि अर्को कुरा के गरे, कमा गरेर E17 गरे। E17 भनेको यो वाटर बिल भएको ठाउँ हो है। त्यसपछि फेरि मैले के गरे भन्दाखेरि चाहिँ तपाईलाई जुन कुराहरु चाहिएको हो त्यही कुराहरुलाई चाहिँ मैले यहाँनेर सेलेक्ट गरेको छु। जस्तो 250 1400 यिनीहरुको लाइनलाई मैले यहाँसम्म सिलेक्ट गरेको छु। त्यसो गर्दाखेरि वाटर बिलको मात्र यहाँनेर जोडिएको छ। यो चाहिँ सम इफ। तपाईलाई जुन चाहिन्छ त्यसको लागि मात्र सम गर्न। जस्तो वाटर बिल मलाई अहिले चाहिएन, मलाई इन्टरनेट बिल चाहिएको छ। इन्टरनेट बिल ओके गरिदिए मैले। हेर्नु त इन्टरनेट बिलको अटोमेटिकली यो 2700 यसले आफै जोडिदियो। किन भन्दा यहाँ अलरेडी फर्मुला इन्सर्ट छ। अब तपाईले यहाँ जुन कुराहरु चेन्ज गर्दै जानुहुन्छ, जस्तो मैले रिचार्ज चेन्ज गरे ओके गरे भनेदेखि रिचार्ज चाहिँ मैले जम्मा यो 3 महिनामा चाहिँ 200 मात्र खर्च गरेको रहेछु। त्यसरी हजुरहरुलाई जुन कुरा चाहिन्छ त्यही कुरा सिलेक्ट गरेर खोज्न सक्नुहुन्छ। यसको लागि फर्मुला चाहिँदाखेरि हजुरहरुसँग स्लाइड शोमा छ, स्लाइडबाट क्लिक गर्ने बित्तिकै यो फर्मेट ओपन हुन्छ, जसबाट चाहिँ यहाँ सम इफमा जानु होला र कुन फर्मुला मैले लगाए छु भनेर यहाँ देख्न सक्नुहुन्छ है। यहाँ क्लिक गर्ने बित्तिकै 200 मा क्लिक गर्ने बित्तिकै फर्मुला आइसकेको छ। अब यसपछि मैले अर्को पोइन्टमा जाँदै छु, त्यो हो सब्स्ट्र्याक्सन। सब्स्ट्र्याक्सन भनेको घटाउने। मैले चाहिँ यहाँ दुई तरिकाको कुरा राखेको छु। एउटा करेन्ट बिल भनेको अहिले मसँग चाहिँ स्कुलबाट
300 को बिल आएछ है, जस्तो टाई बेल्टको गरेर 300 को बिल आएछ। त्यस्तै गरी अरू कुनै कुरामा होला 400 500 यसरी मैले एउटा सरसर्ती बिल राखेको छु। त्यस्तै गरेर मैले चाहिँ अलरेडी पे गरेको छु, एडभान्स पे भनेको त पहिल्यै तिरेको हो है। 120 रुपैयाँ मैले पहिल्यै तिरेको छु भने अब मैले कति रुपैयाँ तिर्ने त्यो कुरा हामीले सब्स्ट्राक्सनबाट गर्न सक्छौँ। एउटा कुरा भयो त हामी सरसर्ती यति हो भन्ने कुरा गर्छौँ, हामीलाई त धेरै लिस्ट छ है। त्यसकारणले गर्दाखेरि चाहिँ यसमा के रुल लाग्दो रहेछ हेर्नुहोस् त, इज इक्वल टु दिएँ मैले, B3 भनेको यो अप्सन हो, C3 भनेको यो अप्सन हो। जस्तो यहाँ फेरि मैले एकचोटि गरेर देखाउन चाहे, इज इक्वल टु गरेँ, B3 भनेको यसलाई सिलेक्ट गरेँ मैले, यसमा माइनसको सिग्नल राखेँ, त्यस पछाडि एडभान्स पेड 120 मैले तिरिसकेको छु, यसमा इन्टर दबाइदिनु होला, 180 आयो। मतलब मैले चाहिँ पहिलाको बिल 300 मा 120 रुपैयाँ तिरिसकेको छु, यसको मतलब मैले 180 तिर्न बाँकी छ। अब बेसिकली हजुरहरूले के कुरा चाहिँ बुझ्नुपर्छ भने कस्तो कन्डिसनमा मैले जोड्ने होला, कस्तो कन्डिसनमा मैले घटाउने होला, कस्तोमा मल्टिप्लाई, कस्तोमा डिभाइड कसरी गर्ने, त्यो कन्डिसन चाहिँ तपाईको स्क्रिनमा देखिए अनुसारको कन्डिसन फरक पर्न सक्छ। त्यो चाहिँ अलिकति आफैले विचार गर्नु होला। त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ यो सिचुएसनमा मलाई चाहिँ घटाउनु पर्ने थियो, त्यसैले घटाएँ। अब तलकोमा मैले घटाइराख्नु परेन, मैले ड्र्याग गर्छु, हेर्नु त आफै फर्मुला क्रिएट गरिदियो। अब यो सेलमा जानु, यही फर्मुला युज भएको छ, यो सेलमा जानु, जुनमा जानु फर्मुला अलरेडी युज भएर आएको छ, तपाईको यसबाट चाहिँ मिस्टेक हुने चान्सेस कमै हुन्छ है। अब नेक्स्ट टपिकमा जाउँ, मल्टिप्लाई। मैले अलिकति छिटो भनिरहेको छु कि कस्तो छ सर? तपाईले ठिकै भन्नुभएको छ। अब जानु, अगाडि जानु। हस् सर। अब मल्टिप्लाईको तिर हामी जाउँ है। मल्टिप्लाई कसरी चाहिन्छ त भन्दा नर्मली हामीलाई बिल बनाउनको लागि चाहिँ मल्टिप्लाईहरू चाहिरहेको हुन्छ है। अब यहाँनिर मानौ म चाहिँ एउटा स्कुलको लाइब्रेरियन हो, अथवा मैले स्कुलमा चाहिँ यति बुक्सहरू लिएर आउनको लागि खोजिरहेको छु भन्ने टाइपको एउटा सिट तयार गरेको छु। जस्तो नेपाली बुक 7 वटा, इङ्ग्लिस 8 वटा, म्याथ 3, साइन्स 2, यस्तो गर्दै चाहिँ मैले जम्मा 35 वटा बुक्सहरू लिएर आउन खोजेको छु। यो 35 कसरी थाहा भयो नि मलाई भन्दा अघि नै एडिसन हामीले सिकिसकेको छौँ। हेर्नु त मैले सम गरेको छु, यहाँनिर गएर क्लिक गर्ने बित्तिकै सम गरेको छु, त्यो भएर 35 बुक्स भन्ने भयो है। त्यस्तै गरेर रेट चाहिँ एउटाको 250, 400, 500, 450 यस्तै गरेर रेटहरू यहाँ पनि छ। अब टोटल कसरी निकाल्ने भन्दा मल्टिप्लाई गरेर निकाल्ने। मल्टिप्लाई कसरी गर्ने भन्दा इज इक्वल टु गर्नु होला, क्वान्टिटीसँग शिफ्टसँग 8 थिच्नु भयो भने चाहिँ मल्टिप्लाईको सिग्नल आउँछ। शिफ्टसँग 8 हजुरहरूको स्क्रिनमा देखिहाल्नुहुन्छ, जान्नु नै भएको छ यति कुराहरू। अब त्यसमा 250 यो सेललाई सेलेक्ट गरिदिनु होला, अनि इन्टर गर्नुभयो भने मल्टिप्लाई आउँछ। अब एउटा मल्टिप्लाई आइसके पछाडि यही कुरा यहाँ हो है, आइसके पछाडि चाहिँ हजुरले यसरी तान्न सक्नुहुन्छ र सबैमा मल्टिप्लाईको फर्मुला पनि यसरी आफै अटोमेटिकली जेनेरेट भएर आउँछ। त्यस्तै गरी मल्टिप्लाईको कुरा यही हो। अब हामी जाउँ डिभाइड तर्फ। डिभाइड कसरी हुन्छ त? यहाँनिर एउटा अर्को पनि सिट छ, हेर्नु त मैले फ्रुटलाई चाहिँ यसरी डिभाइड गरेर राखेको छु र क्वान्टिटी चाहिँ हामीसँग भएको फ्रुटहरू एप्पल 12, बनाना 8, लेमन 6 वटा, म्याङ्गो 24, अरेन्ज 12, एभोकाडो 32 यसरी मैले एउटा क्वान्टिटी सरसर्ती लेखेको छु र हामीले चाहिँ यतिजना पर्सनहरूमा चाहिँ डिभाइड गर्नुपर्ने छ भन्ने कुरा आएको छ भने सरसर्ती के गर्न सक्नुहुन्छ, इज इक्वल टु क्वान्टिटी हामीसँग भएको 12 वटा हो र तपाईले डिभाइडको चिन्ह दिन सक्नुहुन्छ, जुन चाहिँ व्हाट भनेको ठाउँमा हुन्छ है। त्यसलाई चाहिँ पीले क्लिक गर्नुभयो भने, अथवा यो सेल भनेकै हामी पर्सन हो नि त, त्यसकारणले अनि इन्टर दबाउनु भयो भने 4 आयो। यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौं र एउटालाई डिभाइड गरिसके पछाडि अरूलाई चाहिँ हामीले यसरी नै तान्न सकि नै हाल्छौं है। अब यहाँ मैले 4 वटा कुरा एडिसन, सब्स्ट्राक्सन, मल्टिप्लाई र डिभाइड 4 वटा कुरा मैले भनिसके पछाडि मैले एउटा सानो कुरा के अनुरोध गर्न चाहे भने तपाईहरुले चाहिँ यिनीहरुको रुल लगभग एउटै जस्तो छ, बीचमा चाहिँ सिग्नलहरु मात्र चेन्ज गर्नुभयो भने एडिसन, सब्स्ट्राक्सन, मल्टिप्लाई र डिभाइड सजिलैसँग गर्न सक्नुहुन्छ है। अब यस पछाडि हामी जाने छौं पर्सेन्टेज तर्फ। मैले पर्सेन्टेजलाई क्लिक गरे। पर्सेन्टेज जान्नु भनिसके पछाडि पर्सेन्टेज हामीले लर्न गरिसकेपछि एउटा सिम्पल मार्क लेजर हामीले तयार गर्न सक्छौं। हामी टिचर्सको उद्देश्य के हो त भन्दाखेरि चाहिँ एउटा मार्क लेजर, एउटा मार्कसिट कसरी तयार गरिन्छ भन्ने कुरा हो है। अब यसैमा आइत रहेर एउटा यहाँ पर्सेन्टेज भनेर नाम दिए पनि हजुरहरुले यहाँ चाहिँ स्टुडेन्टको नाम लेख्न सक्नुहुन्छ, स्कुलको नामहरु लेख्न सक्नुहुन्छ। त्यो चाहिँ मैले कसरी लेख्ने नामहरु भनेर अहिले एउटा ओभरअल इन्भोइस बनाउँदाखेरि, बिल बनाउँदाखेरि सिकाउँछु। अब पर्सेन्टेज सँगसँगै यहाँ मार्कसिट
सहितको कुराहरू पनि कभर हुने भएको भएर मैले यसलाई थोरै टाइम दिएँ है। अब हामीसँग जेनरली सब्जेक्ट भनेको नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स, सोसियल, एचपी, अकाउन्ट, अप्सनल म्याथ यस्तै हुन्छ 9 10 तिर हैन। अब फुल मार्क्स चाहिँ कतिको फुल मार्क्स हो भनेर यहाँनिर मैले फुल मार्क्स इन्ट्री गरेको छु। अनि अब्टेन मार्क्स यो बच्चाले अथवा जसको मैले मार्कसिट बनाउँदैछु, जसको मैले पर्सेन्टेज निकाल्दैछु, उसले कति नम्बरहरू लिएर आउनु भएको छ भन्ने कुरा हो। जस्तो 75 मा 60 यो चाहिँ हामीले इन्ट्री गर्छौँ जेनरली है। इन्ट्री गरिसके पछाडि फुल मार्क्स टोटल मैले कसरी निकालेँ भन्दा मैले धेरैचोटि भने सम गरेर निकालेँ है। अब्टेन मार्क्स पनि सम गरेर निकालेँ। अब पालो पर्सेन्टेजको। पर्सेन्टेज कसरी निकाल्ने भन्नको लागि चाहिँ सेम कुरा इज इक्वल टु दिनु होला। अब पर्सेन्टेज निकाल्ने हामीले यो हो 60 अपन 75 जेनरली हाम्रो माइन्डमा त क्रिएट भइ नै हाल्छ। 60 भनेको चाहिँ हाम्रो सेल C5 मा छ। अब त्यसलाई चाहिँ अपन डिभाइडको साइन अघि दिए जस्तै साइन दिनु होला। त्यसपछि फुल मार्क्स 75 छ, यसलाई सिलेक्ट गरिदिनु होला अनि इन्टर थिच्नु भयो भने चाहिँ यसको पर्सेन्ट आयो। तर यहाँ त आयो 0.8 त राख्न मिल्दैन। अब अघि जुन चाहिँ हामीले माथि हेरिसकेको छौँ है, यहाँनिर चाहिँ एउटा पर्सेन्टेजको सिग्नल देखाइरहेको छ। अब यसलाई गएर पर्सेन्टेजको सिग्नल तपाईले क्लिक गरिदिनु भयो भने आफै पर्सेन्टमा चेन्ज हुन्छ। यसको काम यहाँबाट पनि देखियो है। पर्सेन्टेजलाई गएर थिच्नु भयो भने यो पर्सेन्टेज यहाँ आफै पनि आउँछ। अब एउटा आइसके पछाडि सेम कुरा सेम प्रोसेस हामीले तान्यौं भने तलसम्म नै यो पर्सेन्टेज यसरी आउन सक्छ है। अब यहाँनिर हेर्नु त पर्सेन्टेज पछाडि चाहिँ दुईवटा जिरोहरू आइरहेको छ। यहाँनिर डेसिमल इन्क्रिज गर्न सक्नुहुन्छ, डेसिमल डिक्रिज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दै मैले भने डेसिमल घट्यो हैन, मलाई दुईटा जिरो चाहिएकै थियो भन्नुभयो भने डेसिमल बढ्यो। यहाँबाट चाहिँ यो तरिकाबाट हजुरहरूले यहाँ खेल्न सक्नुहुन्छ। नम्बर यहाँनिर धेरै कुरा छ, जेनरलमा गर्ने हो कि नम्बरमा गर्ने हो कि, करेन्सीजहरू कहिलेकाहीँ हामीलाई डलरमा हिसाब किताब गरिराख्नु परेको हुन सक्छ। अकाउन्टिङ भनेको पनि हामीले पैसामा हिसाब किताब गरिरहेको कुरा हुन सक्छ, डेट हुन सक्छ, टाइम हुन सक्छ, पर्सेन्टेज फ्र्याक्सनमा लानुपर्ने कुरा हुन सक्छ। यो सबै कुरा हजुरहरूले यहाँबाट यसलाई पिकअप गरेर लिएर आउन सक्नुहुन्छ। क्लिक गर्ने बित्तिकै हजुरले जे चाहनु भएको त्यसैमा अटो चेन्ज हुन सक्छ है। पर्सेन्टेज पछाडि हामी जाउँ एभरेजमा। एभरेज भनेपछि मैले यहाँ एउटा नम्बरहरू लेखेको छु है। यो टाइप गर्नतिर मैले नलागेको भएर हजुरहरूलाई कन्फ्युजन हुन सक्छ है। यो टाइप गर्ने कुराहरू है, जस्तै 55, 54, 76 यो सबै कुरा टाइप गरेको कुरा हो। अब यसमा एभरेज कसरी निकाल्ने त, यति सबै कुराहरूको एभरेज कसरी निकाल्ने भन्दा अब यहाँ हेर्नु त मैले अलरेडी यहाँ एभरेज निकालेर देखाइसकेको छु। यसमा फर्मुला बारमा के आएको छ भन्दाखेरि चाहिँ इज इक्वल टु थिच्ने, एभरेज थिच्ने र हजुरहरूलाई कुन कहाँदेखि कहाँसम्मको एभरेज चाहिएको त्यो कुरा थिच्ने। यहाँनिर मैले प्र्याक्टिकल्ली देखाउन चाहे इज इक्वल टु थिच्नु होला AVERAGE एभरेज थिच्नु होला। शिफ्टसँग 9 फेरि ब्र्याकेट ओपन हुन्छ। अब जस्तो मान्नुहोस् मलाई यतिवटा 3वटाको मात्र एभरेज निकाल्नु छ भने मैले 3टालाई मात्र सिलेक्ट गरेको छु, सँगसँगै सिलेक्ट गरेको छु र शिफ्टसँग चाहिँ 0 थिचेर चाहिँ यसलाई मैले सिलेक्ट गरेको कुरालाई सेक्युर गरेँ। अब ब्र्याकेट क्लोज गरेँ। अब ओके गरिदिए पछाडि के भयो त भन्दाखेरि चाहिँ मैले 3वटा मात्र कुराको चाहिँ एभरेज निकालेको भएर यहाँ हेर्नु त यहाँनिर एउटा सिग्नल पनि दियो, ग्रीन कलरको चाहिँ सानो सिग्नल देखाइरहेको छ है। यसले के भन्यो भन्दा चाहिँ तपाईले जे गर्नु पर्थ्यो त्यो भन्दा चाहिँ अलिकति फरक गर्नुभयो है भन्ने कुराको चिन्ह हो है यो। यस्तो भयो भने चाहिँ जस्तो यहाँनिर यो चिन्ह दिएन तर यहाँ दियो, किन भन्दा मैले 3टा मात्र गरेको छु नि त, त्यही भएर हो। अब हैन मैले 3टा मात्र गर्नु थिएन, मलाई सबै सिलेक्ट गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ के गर्ने भन्दा यहाँ फर्मुला बारमा जानु होला। यसलाई क्लिक गर्ने बित्तिकै यहाँ एडिट गर्न पाउनुहुन्छ तपाईले। मैले चाहिँ E6 सम्म मात्र गर्नु थिएन, मलाई E11 सम्म गर्नु थियो। 11 मैले टाइप गरेँ, इन्टर दबाएँ। अब मेरो सबैको आयो। हेरौँ त सबैको आएछ कि आएन है। क्लिक गर्नु होला। E4 देखि E11 सम्मको, E4 भनेको यहाँबाट सुरु भएको छ, E11 भनेको यहाँसम्मको छ। यतिको चाहिँ मैले एभरेज निकाल्न सकेँ भन्ने कुरा यहाँबाट भयो है। एभरेजको लागि यो फर्मुला युज हुन्छ। नर्मली हामीले जेनरली 2-3टा नम्बर जोडेर जस्तो दुईटाको एभरेज निकाल्न छ भने 100 200 छ भने 100 + 200 डिभाइडेड बाइ 2 गर्दा पनि एभरेज त आउँछ। तर धेरैवटा एभरेज निकाल्नु पर्ने छ भने चाहिँ त्यो कुरा अलिकति लेन्दी हुन जान्छ। त्यही भएर एभरेजको फर्मुला लगाएर गर्यो भने हामीलाई सजिलो हुन्छ भनेर एभरेजको कुरा भयो है। अब जेनरली फर्मुला सिकाउने मध्येमा मैले 6वटा फर्मुला सिकाउँछु भनेर हजुरहरूलाई भनेको थिएँ। त्यसमध्ये चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लाई, डिभाइड, पर्सेन्टेज र एभरेजहरू सकिएको छ है। अब यस पछाडि चाहिँ म जान्छु इन्भोइस तर्फ। हामीले जान्ने कुरा भनेको चाहिँ इन्भोइस एउटा बिल, साधारण बिल कसरी क्रिएट गर्ने, अनि त्यसमा चाहिँ एलिगमेन्टहरू कसरी युज गर्ने, मर्ज कसरी गर्ने, अनमर्ज कसरी गर्ने, त्यस्तो कुराहरू चाहिँ हामीले इन्भोइसमा सिक्छौँ।
इन्भोइसलाई सिलेक्ट गर्दा यहाँ मैले अलरेडी एउटा इन्भोइस बनाएर राखिसकेको छु हजुरहरूलाई मैले यहीँबाट देखाउन चाहे सबैभन्दा माथि मैले एउटा चाहिँ अधिकारी स्टेसनरीको इन्भोइस बनाउन चाहे इन्भोइस बनाउँदा त जुन उसको हो जुन कम्पनीको हो अथवा जुन पसलको हो उहाँहरूले नै बनाएर हामीलाई दिनुहुन्छ हैन त्यसकारणले चाहिँ सबैभन्दा माथि के लेखे भन्दा अधिकारी स्टेसनरी लेखे देवचोली सत्र फारम लेखे त्यो भन्दा मुनि अनि नवलपरासी एड्रेस लेखे पान नम्बर आदि इत्यादि कुरा हजुरहरूलाई थाहा नै छ इन्भोइस लेखे अब यहाँनिर हेर्नु त एलिमेन्टहरुको युज भएको छ जस्तो इन्भोइसमा मैले यहाँदेखि यहाँसम्म कसरी लिएर आएँ होला त यो एउटा जान्नुपर्ने कुरा हो किनभने मर्ज गरेको छु मैले हो यसरी मर्ज गर्नुपर्छ जस्तो मैले यहाँनेर इन्भोइस लेखे माई स्कुल नेम इज बचुली लेख्न चाहे है मैले लेखेको कुरा यति थियो अब यसलाई चाहिँ हजुरहरूले चाहिँ यो कोलममा मैले सिलेक्ट गरेको छु तर मर्ज चाहिँ कसरी हुन्छ भनेर मैले देखाउन गइरहेको छु हजुरलाई यो बर्चुली चाहिँ यति जति एरियामा चाहिएको छ मैले चाहिँ यति एरियामा बर्चुली माई स्कुल नेम इज बर्चुलीलाई राख्नुपर्ने छ भन्ने भयो भने हजुरले मर्ज गर्न सक्नुहुन्छ तर यो त तलपट्टि गयो यो यति राम्रो सुहाएन यहाँनेर हैन यसको लागि चाहिँ यहाँनेर छ हेर्नुस् त अब यसलाई कता राख्न चाहनुहुन्छ हजुरले तल माथि सेन्टरमा यो सबै कुरा वर्डमा सिकिराख्नु भएकोले मैले त्यति धेरै इम्फासिस गरेर सिकाइन हजुरहरूलाई यो जानेर हजुरलाई चाहिन्छ आवश्यक हुन्छ त्यहाँनेर लगेर यसलाई चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट यसको लेखाइको कलरहरु चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले जस्तो मैले अहिले चाहिँ ब्ल्याकमा लेखिरहेको थिएँ भने अहिले मैले रेडमा लेखेँ हैन यही एरियालाई चाहिँ मैले फिल गर्न चाहे जस्तो माई स्कुल नेम इज बर्चुली यो सिलेक्ट गरेको एरियालाई चाहिँ मैले फिल गर्न चाहे भने कलर यसरी चेन्ज गर्न सक्छु मैले त्यस्तै गरेर चाहिँ यसमा फन्ट चेन्ज गर्न चाहे मैले अहिले इंग्लिश फन्टमा युज गरिरहेको छु हजुरहरूलाई नेपालीमा टाइप गर्नु छ भने प्रीति फन्ट युज गर्न सक्नुहुन्छ अथवा चाहिँ यहाँनेर चाहिँ टाइम्स न्यू रोमन भनेर लेख्न सक्नुहुन्छ यो फन्टहरु चेन्ज गर्न चाहे यो चाहिँ अलिकति सानो भयो देखिएन यसलाई मैले थोरै बढाउन चाहे यसरी चाहिँ अगाडि लिएर आउन चाहे हैन त्यस्तै गरेर चाहिँ घटाउन चाहे जे गर्न सक्नुहुन्छ हजुरहरूले यहाँबाट खोजेर सबै कुरा गर्न सक्नुहुन्छ यसैलाई नै हामीले चाहिँ बोल्ड गर्न सकियो अनि यसलाई चाहिँ इटालिकमा लेख्न सकियो त्यस्तै गरी अन्डरलाइन गर्न सकियो सबै कुरा हामीले यहाँबाट वर्डमा गरे जस्तै तरिकाले यिनीहरुलाई गर्न सकिन्छ है अब यति भइसकेपछि यो कुरा मलाई चाहिएन अब के गर्ने भन्दा डाइरेक्टली सिलेक्ट गरेर यदि चाहिँ डिलिट थिच्नु हुन्छ भनेदेखि यो कुरा जान्छ है सिलेक्ट गरेर डिलिट गर्नुहुन्छ तर यिनीहरु कुराहरु जान मलाई यो सबै कोलम नै हटाइदिनु पर्ने छ मलाई यो कुनै पनि कुरा चाहिएको छैन भन्नुहुन्छ भने यहाँ माथि जानु होला कोलममा हेर्नु त एरोको चिन्ह आएको छ यहाँ क्लिक गर्नुस् र मलाई एउटा मात्र होइन मलाई यति नै हटाउनु परेको छ भनेदेखि सबैलाई यसरी तानेर ड्र्याग गर्नु र राइट क्लिक जानुस् डिलिट अप्सन थिच्दिनुस् यो तपाईको सबै कोलमहरु डिलिट भयो यो कोलम डिलिट गर्ने अप्सन हो त्यस्तै गरेर रोको लागि पनि हजुरहरु यहाँ जानुहुन्छ भने यो रो चाहिँ मलाई ल मैले यहाँनेर एउटा केही कुराहरु लेखेको छु ल यो त्यतिकै लेखिछ मलाई यो चाहिने थिएन भन्नुहुन्छ भने हेर्नु त यो रो लाइनमा सिलेक्ट गर्दिनु पुरै कोलमै हट्छ है यस्तो गर्दा चाहिँ हजुरले डिलिट अप्सन थिच्दिनु भयो भने पुरै कोलम हट्छ हैन स्मिता म्याडम हजुर सर नारायण सरलाई नेपाल है सरलाई आउनु भएको छ के हो ए हजुर सर हुन्छ एकचोटी स्क्रिन शेयर अफ गर्नु ह सर एकैछिन है मैले शिक्षा तालिम केन्द्र दमौली गण्डकी प्रदेशका प्रमुख श्री नेपाल हरि राणा भाट सरलाई आजको यो हाम्रो कार्यक्रम ढिलै भयो यसमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु सरलाई नेपाल हरि सर नेपाल हरि राणा भट्ट सर सर डिस्कनेक्ट हुनुभएछ कि फेरि सर डिस्कनेक्ट हुनुभयो सर फेरि ए ल फेरि आएपछि गराउँछु म्याडम हुन्छ सर म इन्फर्म गर्छु ल अगाडि बढाउनु म्याडम हजुर सर हस् हामी चाहिँ इन्भोइसमा थियौँ अघि भर्खरै अब फेरि इन्भोइसलाई नै मैले अलिकति इन्फोसिस दिएर सिकाउन चाहे कसरी बिल तयार गर्ने भन्ने कुरामा नै थियौँ है अब
ल यहाँनिर आएर चाहिँ जसलाई चाहिँ हामीले बिल जसको नाममा लेख्छौँ नर्मली त्यो बिल अब हजुरहरूको चाहिँ कस्तो क्राइटेरिया हो कसरी चाहिन्छ भन्ने अनुसारले बिल तयार गरिन्छ है। अब यहाँ मैले के लेखेँ भन्दा नेम जसको नाममा बिल बनाउने हो। अब यो नेम कसरी लेख्ने त यहाँ त गयो यहाँ नेम त छ भने पछाडि यसरी सिलेक्ट गर्नु र डबल क्लिक गर्नु है। यो एउटा अप्सन हो सेललाई एडिट गर्ने, हजुरहरूले टिपेर राख्न पनि सक्नुहुन्छ। र अर्को अप्सन के त भन्दा F2 तपाईको स्क्रिनमा भएको चाहिँ किबोर्डबाट F2 प्रेस गर्नुभयो भने पनि यो एडिट हुन्छ है। F2 कीले पनि एडिट हुन सक्छ। म्याडम हजुर सर सर आउनु भयो रहेछ। ए हस् सर एकचोटि सरलाई मैले स्टप गरौँ सर। हुन्छ हस् सर। ल नमस्कार सबै साथीहरूलाई। यो चाहिँ अब म्युट गरिदिने अनि हामीले बोल्न नदिने थुनेर राखिदिने सर हामीले नजानेर चाबी लगाएर दिएपछि अब बोल्न पाइँदैन, यस्तो गाह्रो छ। सबै साथीहरूलाई हार्दिक नमस्कार। ल ठिक छ, म यही छु है, तपाईँहरूसँग आधी घन्टा 1 घन्टा अगाडिदेखि सँगसँगै छु। खालि बोल्न चाहिँ नपाएको मात्रै हो, अनम्युट नगरिदिएर। हुन्छ सर। अब हामी एकदम क्षमा प्रार्थी छौँ, हामीले पनि सिक्दैछौँ। सरलाई एकदम धन्यवाद सर। म्याडम अगाडि बढाउँ न अब। सर हेलो हेलो हजुर हजुर यसो गरौँ के सरलाई सर जोडिहालिनु हो, अहिले टाइम पनि हुन्छ। सरलाई चाहिँ यो शिक्षकका लागि आइसिटी को आवश्यकताको बारेमा 10 मिनेट भित्र सरलाई टाइम सरलाई समय कतिको छ सर? हो सर, म साह्रै बिजी छु सर। म आज 1 बजेदेखि तपाईँ कार्यक्रम प्रतीक्षा गरेँ। नेपाल हरि सर हजुर नमस्कार, म शिवदेव कोटा। हजुर नमस्कार सर। ठिक छ, सरले राख्नु भएको कुरा एकदम सही छ। म धेरै समयदेखि यहाँ जोडिरहेको छु होइन सर। टाइम अहिले कम भयो भन्नाले थोरै अब 5 मिनट टाइम पायो भने हुन्छ, त्यसपछि कन्टिन्यू, किनभने यो ट्रेनिङको कुरालाई यहाँले अगाडि बढाउनुपर्छ होइन। हुन्छ सर। हजुरले आफ्ना महत्त्वपूर्ण भनाइ हाम्रो यो इम्बोक्स नवलपरासीको 10 दिनको आइसिटीको तालिमको आज 7औं दिन हो सर। सबै हामी सामुदायिक विद्यालयका शिक्षकहरूको यो शिक्षण सिकाइ क्रियाकलापमा आइसिटीको दखल हुनुपर्छ भनेर यो तालिम सञ्चालन गरेका छौँ सर। यसमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म गण्डकी प्रदेश शिक्षा तालिम केन्द्र दमौलीका प्रमुख श्री नेपाल हरिराणा भाट सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद रेशम कोइराला सर। यो इम्बोक्स द्वारा सञ्चालित नवलपरासी जिल्ला भित्रको मात्रै होइन होला सर यो? शिक्षकहरूको लागि यो सूचना प्रविधि विषयमा सञ्चालित 10 दिने तालिमको आज 7औं दिन का अध्यक्ष महोदय र सम्पूर्ण गुरु तथा गुरुआमाज्यूहरू, यहाँहरूलाई सर्वप्रथम शिक्षा तालिम केन्द्र गण्डकी प्रदेश तनहुँको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु र अत्यन्तै यहाँहरूको यो प्रशंसनीय कामको उच्च मनले चाहिँ कदर पनि गर्छु, सम्मान पनि गर्न चाहन्छु। यो बडा महत्त्वपूर्ण चाहिँ कदम यहाँले उठाउनु भएको छ। अहिले हामी एउटा महामारीको चपेटामा सबै नेपालीहरू, हामी सबै श्रमजीवीहरू, पेशा कर्मीहरू चाहिँ त्यो चपेटामा रहिरहेको अवस्थामा पनि शिक्षकहरूको पेशागत विकास, शिक्षकहरूको पेशागत क्षमता विकास गराउनको लागि हामीले यो भर्चुअल ट्रेनिङको जुन आयोजना गरिरहेका छौँ, यो सँगसँगै समानान्तर रूपमा हामीले तालिम केन्द्रले पनि अहिले इन्टिग्रेटेड करिकुलमको ट्रेनिङहरू 200 जना चलाइरहेको छ। मैले यसो हेर्दा यहाँ पार्टिसिपेन्टको चाहिँ नम्बर हेरेँ त काउन्ट गरेँ, झन्डै 334 जना साथीहरू अहिले यहाँ सहभागी हुनुभएको रहेछ। यो असाध्यै ठुलो कन्ट्रिब्युसन हो, असाध्यै ठुलो चाहिँ सर्भिस हो। यसको लागि मैले फेरि पनि यो इम्बोक्स नवलपरासीको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी शिक्षक साथीहरूले धेरै योग्यता क्षमता विकास गर्यौँ, तर यो सूचना प्रविधिमा नेपाल सरकारकै नीति र योजना चाहिँ स्पष्ट रूपमा शिक्षा क्षेत्रमा नआएको हुनाले हामीले यसलाई त्यति धेरै महत्त्व दिएनौँ। विगतका दिनहरूमा केही शिक्षक साथीहरूले आफ्नो पेसालाई उच्च स्तरीय बनाउनको निम्ति आफ्नो सेल्फ इफर्ट्समा उहाँहरूले गर्नुभयो, तर समग्र सबै शिक्षकहरूको लागि यो एउटा अवसर प्राप्त थिएन। तर यो कोभिडको महामारीले हामी शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारी शिक्षक सबैको लागि एउटा अवसरको रूपमा सूचना र प्रविधि को प्रवेश गराउने, शिक्षामा प्रवेश गराउने एउटा अवसरको रूपमा प्राप्त भएको छ। यो बीचमा
धेरै साथीहरूले यो प्रविधि समाज एउटा जुन शिक्षकहरूकै बिचमा जुन समाज छ त्यो उहाँहरूको प्रविधि मैत्री समाज हो क्या, उहाँहरूले पनि धेरैचोटि धेरै ठाउँमा यो तालिमहरू सञ्चालन गर्नुभयो। मलाई लाग्छ अहिले सूचना प्रविधिको चाहिँ न्यूनतम आधारभूत सिपहरू नभएका शिक्षकहरू अब 25-30% बाँकी हुनुहुन्छ जस्तो लाग्छ, जहाँनिर इन्टरनेटको सुविधाहरू छैन, जहाँनिर यो चाहिँ इक्विपमेन्टहरू यो सामग्रीहरू उपलब्धता छैन। बाँकी अरू धेरै साथीहरूले विभिन्न तहबाट विभिन्न ढङ्गले यससँग चाहिँ साक्षात्कार गर्ने मौका पाउनु भएको छ। त्यस भएको हुनाले अहिले हामीलाई अल्टरनेटिभ एजुकेसनको लाई अगाडि बढाउन सरकारले चाहिँ हामीले आग्रह गरिरहेको छ। हामी अब सधैँ विद्यार्थी र शिक्षकहरूलाई यसरी लकडाउनमै राखेर सबै कुराहरू अवरुद्ध गर्नको निम्ति वास्तवमा त्यो उपयुक्त पनि छैन। त्यस भएको हुनाले अब घरमै बसेर पनि आफ्नो ठाउँमा बसेर पनि सिकाइलाई निरन्तरता दिनको निम्ति यो चाहिँ यसको विकल्पै छैन। हामीले एउटा भर्चुअल टिचिङ गर्ने स्किलहरू जान्न जरुरी छ। यो आइसिटीको तालिम भनेको एउटा आइसिटी सञ्चालन गर्ने सम्बन्धी अब अहिले जसरी स्मिता म्याडमले यो एक्सेल सिटको विषयमा चाहिँ उहाँले ट्रेनिङ दिइराख्नु भएको छ। वास्तवमा यी आधारभूत कुराहरू कति छ, त्योभन्दा पनि बढी अझ हामीले अल्टरनेटिभ एजुकेसनहरू अनलाइन पद्धतिबाट टिचिङ गर्ने चाहिँ स्किलहरू पनि सँगसँगै जान्नुपर्ने आवश्यकता छ। यो चाहिँ तपाईँको हाम्रो उसको लागि महामारीको बेलाको लागि मात्रै होइन, यो महामारी होस् नहोस् नर्मल अवस्थामा पनि वास्तवमा सूचना प्रविधिको भरमग्दुर प्रयोग चाहिँ हामीले शिक्षा क्षेत्रमा गर्नुपर्छ। जुन शिक्षामा जुन विद्यालयमा जुन चाहिँ तहमा हामीले यसलाई प्रवेश गरायौँ अथवा यो चाहिँ सूचना प्रविधि मार्फत चाहिँ शिक्षण गऱ्यौँ, त्यो तहको त्यो चाहिँ विद्यालयको शिक्षण सिकाइ चाहिँ अन्य विद्यालय अन्य तहको शिक्षण सिकाइ भन्दा वास्तवमा उत्कृष्ट रहन्छ। किनभने बच्चाहरू अहिलेको मनोविज्ञान बालबालिकाहरूको सिकाइको मनोविज्ञान चाहिँ यो डिजिटल सामग्रीहरूसँग उनीहरू अलिक छिटो सिक्न सक्ने, त्यससँग उनीहरू अलिक बढी चाहिँ हिमचिम बढ्ने, त्यसबाट उनीहरूको ध्यान आकर्षण हुने भएको हुनाले हामीले डिजिटल सामग्रीहरू निर्माण गरेर शिक्षण गर्ने चाहिँ अब हामीले त्यो पद्धतिको विकास गरिनुपर्छ। र मैले चाहिँ अब धेरै कुरा भन्न चाहिनँ, किनकि म आज रेशम सरले अस्ति सुरु प्रारम्भिक दिनमा पनि मलाई यो चिफ गेस्टको रूपमा यहाँले आमन्त्रण गर्नुभएको थियो। म त्यो दिन पनि धेरै कोसिस गर्ने, टेक्निकल्ली हामी जोडिन सकेनौँ। अनि त्यसपछि आज पनि 3वटा प्रोग्राम थिए। म 1 बजेदेखि आज चाहिँ नवलपरासीको यो कार्यक्रमलाई चाहिँ छोड्नुहुन्न भनेर मेरा 2-3टा प्रोग्रामहरूलाई चाहिँ त्यसको सेड्युल चेन्ज गरेँ हाम्रो तालिम केन्द्रमै भएका कार्यक्रमहरूलाई। तर आज पनि फेरि एउटा महत्त्वपूर्ण कार्यक्रम पनि रहेछ। त्योभन्दा अगाडि म 1 बजे नै जोडिएर झन्डै 1-1.5 घन्टा यति त्यो कार्यक्रमसँग पनि अब त्यहाँ विभिन्न शिक्षक साथीहरूले +2 का बोर्डको सम्बन्धमा बोर्ड एक्जामको सम्बन्धमा राखेका कुराहरू पनि बुझ्ने मौका पाएँ। त्यसपछि मैले यो क्लास हेरेँ, स्मिता म्याडमले लिएको क्लास पनि हेरेँ, मलाई एउटा अब्जर्भ गर्ने मौका पनि मिल्यो। वास्तवमा म नवलपरासीका शिक्षक साथीहरूले धेरै बेस्ट प्र्याक्टिसहरू गर्नुभएको छ भन्ने लाग्छ। गण्डकी प्रदेशका विभिन्न जिल्लाका शिक्षक साथीहरूमध्ये नवलपरासीका साथीहरूले यो तालिमको क्षेत्रमा शिक्षण सिकाइको क्षेत्रमा विद्यालयको व्यवस्थापन गर्ने सन्दर्भमा अरू जिल्लाको भन्दा उत्कृष्ट र उदाहरणीय काम गरेको मैले भेटेको छु। त्यो पनि हाम्रो नवलपरासी सुस्ता पूर्वका साथीहरूले र विभिन्न सङ्गठित संस्थाहरू मार्फत शिक्षकहरू क्षमता विकास गराउने अनि विद्यार्थीहरूलाई यो सिकाइमा चाहिँ उनीहरूलाई जोड्ने यस्ता कुराहरू चाहिँ यहाँले प्रशस्त मात्रामा विगतका वर्षहरूदेखि गर्नुभएको छ। र हाम्रो तालिम केन्द्रमा पनि कतिपय ट्रेनरहरू पनि हामीले नवलपरासीदेखि साथीहरूलाई चाहिँ बोलाउने गरेका छौँ, उहाँहरूको सहयोग लिने गरेका छौँ। रोस्टर ट्रेनरको रूपमा पनि आउनु भएको छ र प्रशस्त मात्रामा हरेक ट्रेनिङहरूमा चाहिँ हाम्रो नवलपरासीका शिक्षक साथीहरूको सहभागिता पनि उत्साहजनक र एकदमै उहाँहरूको चाहिँ यस्तो चाहिँ ट्रेनिङको सहभागिता क्रियाशील सहभागिता हुन्छ। अन्य जिल्लाका साथीहरूलाई उहाँले लिड गरिराखेको मैले देखिरहेको छु, भेटिरहेको छु। त्यसले गर्दा नवलपरासीका साथीहरू शिक्षा क्षेत्रमा एकदमै चाहिँ अब्बल दर्जाको रूपमा स्थापित हुनुभएको छ। मेरो एउटै आग्रह के छ भने यसरी ट्रेनिङ चलिरहेको बेलामा मैले अलिकति टिचिङ र ट्रेनिङलाई फरक ढङ्गले हेर्ने गरेको छु है। हाम्रो टिचिङ जुन स्टाइल हुन्छ हामीले विद्यालयमा सञ्चालन गर्ने
त्योभन्दा यो ट्रेनिङलाई चाहिँ अलि मोडिफाई गरेर अलि फरक ढङ्गले अलि पार्टिसिपेटरी एप्रोचमा अलि चाहिँ अब त्यो ट्रेनिङ फोकस गरेर चाहिँ क्लास लिन सक्यो भने अलि बढी फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्छ। हुन त टाइम कन्स्ट्यान्ट पनि होला, साथीहरूलाई समयको बााउन्ड्रीभित्र बसेर निश्चित समयमा धेरै कुराहरू दिन खोजेको होला, तर के हुन्छ भने हामीले सिकेका कुराहरूलाई प्रयोगमा ल्याउन सक्यो, व्यवहारमा ल्याउन सक्यो, त्यो सिकाइलाई स्थायी बनाउन सक्यो, स्थायी धारणामा परिवर्तन गर्न सक्यो भने त्यो सिकाइको चाहिँ अर्थ रहन्छ। होइन भने चलचित्र हेरे जस्तो तपाईँको एउटा सर्टेन मोमेन्टमा इन्जोय गर्ने, त्यस पछाडि फेरि हामी नर्मल सिचुएसनमा जाने अवस्था हुन्छ। त्यस भएको हुनाले म के लाग्छ भने 1/2 हामी 1/2 भनेको आधी हाफ भन्ने पनि बुझ्ने गर्छौँ। मैले यो ट्रेनिङको सम्बन्धमा कस्तो लाग्छ भने हामी 1 भाग जति सैद्धान्तिक कुरा गऱ्यो भने 2 भाग चाहिँ हामीले उहाँहरूले प्र्याक्टिस गर्न, जति अब 15 मिनट हामीले सैद्धान्तिक कुरा गऱ्यौँ भने आधी घन्टा प्र्याक्टिस गर्ने अवसर दियौँ भने त्यो 15 मिनटमा हामीले जति सैद्धान्तिक कुरा गरेर हुन्छौँ, जुन फिचरहरू हामी देखाएर हुन्छौँ, जुन एप्लिकेसनहरू चाहिँ हामीले त्यहाँ सो गरेर हुन्छौँ, र त्यो 15 मिनटका कुराहरू आधी घन्टासम्म प्र्याक्टिस गरेर फेरि त्यो उहाँहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ कतिपय अप्ठ्याराहरूमा फेसिलिटेसन गर्दै गर्दै करेक्सन गर्दै गर्दै गयो भने मजबुत ढङ्गको चाहिँ सिकाइ गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तै अहिले मैले हेरिरहेको क्लासमा म्याडमले अच्छा तरिकाले चाहिँ पढाउनु सिकाउनु भएको छ, उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ। वास्तवमा उहाँको पर्फेक्सनमा कुनै डाउट नै छैन, अत्यन्तै चाहिँ उहाँ धेरै चाहिँ अनुभवी हुनुहुन्छ। उहाँलाई यो सम्बन्धमा यो क्लास चाहिँ उहाँले पर्फेक्टली रन गर्न सक्नुहुन्छ। तर कस्तो हुन्छ भने यो चाहिँ हाम्रा शिक्षकहरू सबै एउटै स्तरका हुनुहुन्न। सिक्न आउनुभएका जो मेरो आफ्नो अनुभवमा यो जुन आइसिटीको सम्बन्धमा जुन ट्रेनिङको लागि जो साथीहरू प्रवेश गर्नुहुन्छ उहाँहरूको स्तर चाहिँ एउटै हुँदैन होइन। जसरी हामीले 10 कक्षाको विद्यार्थीहरूलाई विज्ञान पढाउँदा 10 कक्षाको विद्यार्थीहरूको विज्ञान सिक्ने क्षमता लगभग चाहिँ हामीले 2-4 तल माथि 1-2 तल माथि मात्रै भए पनि उस्तै खालको हुन्छ। म्याथमेटिक्स पढ्ने उस्तै हुन्छ, तर यो सूचना प्रविधिको क्षेत्रमा शिक्षक साथीहरूको लेभल समान छैन। नभएको हुनाले हामीले उहाँहरूको लेभललाई पक्रेर अथवा कम्ती अनि मिडियम चाहिँ लेभलबाट जान सक्यो भने अथवा तल्लो लेभलको लो लेभलका साथीहरूलाई पनि बिस्तारै उठाउन सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा त्यति मात्रै गर्न सक्यो भने एकदमै उपयुक्त हुन्छ। यहाँले 10 दिनकै ट्रेनिङ राख्नु भएको छ आइसिटीको। हामीले चाहिँ आइसिटीको तालिम सामान्यतया 7 दिनको कस्टमाइज ट्रेनिङहरूको हामीसँग चाहिँ कस्टमाइजको चाहिँ ट्रेनिङ म्यानुअल छ। त्यतिमा मात्रै पनि यी धेरै कुराहरू दिन सकिन्छ। यहाँले 10 दिन राख्नु भएको हुनाले धेरै कुराहरू पक्कै पनि जान्छ, तर धेरै कुराहरू दिनुभन्दा थोरै कुरा तर मजबुत ढङ्गले प्रयोगमा आउने कुराहरू मात्रै अहिले टिचरलाई जो जति चाहिन्छ ती कुराहरू दिने। खास गरी चाहिँ विभिन्न साइट भिजिट गराउने, हाम्रो लर्निङ मेटेरियलहरू कहाँ छ, कसरी डेभलप भएको छ, अनि त्यो कसरी चाहिँ हामीले त्यसलाई चाहिँ हामीले हेर्न सक्ने तुल्याउने, र त्यसपछि डिजिटल सामग्रीहरू चाहिँ हामीले कसरी निर्माण गर्ने भन्ने कुराहरूको बारेमा अलि बढी अभ्यास गराउने। सँगसँगै अब यो हाम्रा अन्य कुराहरू त यो पावर पोइन्टहरूका एक्सेलहरूका कुराहरू यो पनि जरुरी हुन्छ, किनभने टिचिङ गर्नलाई यो चाहिँ सँगसँगै आउँछ। तर हामीले के हुन्छ भने यी कुराहरू सिकाउँदाखेरि हाम्रो चाहिँ शिक्षा क्षेत्रमा अथवा हाम्रो यो लेभलका टिचरहरूलाई जति आवश्यक हुने हो त्यति कुरालाई अलिक कम्प्रिहेन्सिभ ढङ्गले सिकाउन सक्यो भने हुन्छ भन्ने लाग्छ। अन्य कुरा त धेरै अनुभवी ट्रेनरहरू अर्गनाइजरहरू यहाँहरू हुनुहुन्छ। अब धेरै लामो समयसम्म टिचिङ गर्नुभएको साथीहरू शिक्षण सिकाइको सम्बन्धमा यहाँहरूलाई जतिको धेरै अनुभव चाहिँ मलाई नहुन सक्छ। त्यो भए हुनाले यहाँहरूले कतिपय कुराहरूलाई त्यो ढङ्गले परिमार्जन गरेर अगाडि जानु होला र नवलपरासीका सक्नु भएदेखि गण्डकी प्रदेशभित्रकै सबै साथीहरूलाई यो खालको ट्रेनिङको चाहिँ अवसर चाहिँ प्राप्त होस् र अरू पनि यस्तै खालका रचनात्मक सृजनात्मक खालका कामहरूमा इन्बोक्स चाहिने नवलपरासी अगाडि बढोस् भन्ने शुभकामना दिँदै मलाई यहाँहरूले आमन्त्रण गर्नुभयो। म 2-3 दिनदेखि तपाईँहरूको प्रोग्रामसँग जोडिनलाई अत्यन्तै आतुर, अत्यन्तै चाहिँ अब यसमा प्रतीक्षारत रहँदै आज यो मौका मिल्यो। मलाई यो मौका प्रदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई, आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै शिक्षक साथीहरूको चाहिँ अब सुस्वास्थ्यको कामना गर्दै यहाँले कुशलतापूर्वक
सिक्नुहोस् र सिकेको कुराहरू विद्यालयमा प्रयोग गर्नुहोला र हाम्रो शिक्षा क्षेत्र विगतभन्दा अझ उन्नत स्तरीय चाहिँ बनोस् भन्ने शुभकामना सहित मैले चाहिँ आफ्ना मन्तव्य 2-4 शब्दहरूलाई यही अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद सर। शिक्षा तालिम केन्द्र दमौली गण्डकी प्रदेशका प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भन्नु त सर। नेपाल हरि सर। हजुर हजुर सरलाई मैले एउटा इन्फर्मेसन दिन चाहे। प्लिज सर। आज हामी जति जोडिएका छौँ नि, हजुर, करिब अहिले हामी 322 जना अहिले भनेपछि हाम्रो फर्स्ट डेमा त 500 क्रस थियो, त्यही भएर सर र हामी जोडिन सकेन। म अध्यक्ष, त्यो दिनको हजुर प्रमुख अतिथि, अहिले हामीले 1000 को जुम ल्याएको छौँ सर। हजुर। अनि सरलाई मैले के निवेदन गरेँ भने अब यो नवलपरासीमा निजी स्रोतका धेरै शिक्षकहरू हुनुहुन्छ। हजुर। अब हजुरको संस्थाले त्यो निजी स्रोतका सरहरूलाई चिन्दैन, त्यो तालिमले चिनेन। चिन्छ सर, अहिले चिन्छ, हिजो आज चिन्छ। अहिलेसम्म चिने छैन हैन, हिजो आज चिन्छ। सूचना हेर्नु नि सर, त्यहाँ हामीले करारका अस्थायी शिक्षकलाई पनि भनेका छौँ। अहिले जति यहाँ 324 जना 25 जना हामी छौँ, यसमा मोस्ट अफ टिचरहरू निजी स्रोतको हुनुहुन्छ। हजुर। सरहरूले अब निजी स्रोतको अब नवलपरासीमा दिँदा प्याकेजहरू दिँदा स्थानीय स्रोतका शिक्षकहरूलाई प्राथमिकता भनिदिनु भयो भने हामीले पनि त्योबाट धेरै स्थानीय स्रोतको कुरा गर्नु। ठिक छ। निजी स्रोत हामी यहाँ स्थानीय स्रोत भन्छौँ। र सरलाई मैले एउटा अनुरोध गर्न चाहेँ, हामी अहिले यो 10 दिनको चलाउन खोज्यौँ। यो 15 घन्टादेखि 20 घन्टाको छ हाम्रो 10 दिन भनेको नि, यो टाइमको छ। र सरलाई मैले अनुरोध गर्ने, तालिम केन्द्र र हामी इनबक्स मिलेर नवलपरासीकै टिचरहरू हाम्रो यो इनबक्समा आबद्ध शिक्षकहरूलाई फोकस गरेर यो साइट भिजिट अनि यो डिजिटल मेटेरियललाई कसरी चाहिँ क्लासरुममा इम्प्लिमेन्टेसन गर्ने भन्ने त्यो साइट भिजिट गरेर, अब त्यो डियर वर्क्स खुला बक्सहरू छन् नि विभिन्न साइटहरू, त्योमा 3 दिने चाहिँ सर र हामी मिलेर के हामीले पनि केही कन्ट्रिब्युसन गर्नेछौँ। संस्थाले इनबक्स नवलपरासीले पनि केही कन्ट्रिब्युसन गर्नेछ, सरहरूले पनि केही कन्ट्रिब्युसन गरेर एउटा कार्यक्रम अहिले सरहरूलाई हामीले यो आधारभूत दिएको छ भने सरहरू पनि 10-15 दिनसम्म यसमा घुलमिल हुनुहुन्छ र 3 दिनको एउटा कार्यक्रम चलाउनका लागि सरलाई मैले अनुरोध गरेँ। हामी पनि त्यसमा जोडिन्छौँ। त्यसको फाइनेन्सियल पाटोमा सरहरूको टेक्निकल पाटो, हाम्रो केही फाइनेन्सियल पाटो जोडियो भने त्यसले अलि राम्रो हुन्थ्यो कि भन्ने हामीले अनुरोध गरेको छ। ठिक छ सर, त्यसको लागि म चाहिँ साथीहरूसँग कुरा पनि गर्छु शिव सर। अनि हामीसँग मैले अघि इन्फर्मेसन यो अनौपचारिक कुरा नै गरियो। अहिले 350 जनाको आइसिटी ट्रेनिङको प्रोग्राम छ हामीसँग, त्यसलाई हामी अहिलेसम्म सुरु गरेका छैनौँ होइन। त्यो चाहिँ निमावि र माविका शिक्षकहरूको लागि छ। अब हामी प्राथमिक तहका साथीहरूलाई त्यो गण्डकी प्रदेशको भएको हुनाले हामीले आधारभूत र मावि भनेका छौँ। अब सम्भवतः अब माथिल्ला कक्षाहरूमा सूचना प्रविधिको बढी प्रयोग हुन सक्छ भन्ने हिसाबले हामीले त्यसरी चाहिँ तहगत रूपमा व्यवस्था गरिएको। त्यसमा सहभागी हुन चाहने साथीहरूले हामीले हाम्रो वेबसाइटमा पनि सूचना गरेका छौँ। कतिलाई चाहिँ etc.gandaki.gov.np भन्ने हाम्रो चाहिँ वेबसाइट छ, त्यहाँ हेर्नु होला। जोडिन चाहने साथीहरूले 7 दिनको टिपिटी प्रमाणीकरण होइन, त्यसमा प्रोजेक्टवर्कहरू लिखित परीक्षाको झन्झट छैन, तर प्री टेस्ट र पोस्ट टेस्ट हुन्छ। त्यो चाहिँ ट्रेनिङमा सहभागी हुनको लागि मैले यही फोरमबाट सबै साथीहरूलाई चाहिँ सूचना गरेँ है सर। कहिलेबाट सुरु हुन्छ सर? त्यो अब सम्भवतः अहिले हाम्रो टिपिटी के अरे इन्डिकेटरको ट्रेनिङ चाहिँ अब 5-6 दिनमा हाम्रो सिद्धिन्छ। हाम्रो 200 जनाको 25-25 जनाको दरले चलेको। हामीले नेक्स्ट विकबाट चाहिँ त्यो सुरु गर्छौँ। सन्डे मन्डेबाट सुरु गर्छौँ। फारम ओपन भइसक्यो? फारम ओपन भइसकेको छ। अब त्यसरी चाहिँ अब लगभग 300 जनाले त फारम भरिसक्नु भएको छ। नवलपुरको साथीहरूको पनि छ होला त्यहाँ एक्सेस भएको साथीहरू। हामीले त्यो अनलाइनबाट भएको हुनाले अलि धेरै दिन सकिने स्थिति छ। यहाँहरूलाई त्यसको लागि पनि मैले चाहिँ कार्यक्रममा जोडिनु भयो सरलाई धेरै धेरै धन्यवाद है सर। हस्, ल सर, सरलाई धेरै धेरै धन्यवाद। अब हामीले सुरुको दिनमा पनि जोड्न सकेनौँ, त्यो प्राविधिक कारणले गर्दाखेरि आज पनि बडा गाह्रो पर्यो। सर पसिसकेपछि पनि यहाँ मैले त फाइन पार्टिसिपेन्टमा सरको इङ्ग्लिसमा नाम टाइप गर्दा नेपालीमा नाम रहेछ, मैले त भेट्दै भेटिनँ। अनि साह्रै यो कस्तो भयो भने मलाई त अपमान गरे जस्तो लाग्यो। अब सरले के बुझिदिनु होला भने अज्ञानस्यम कृतं पापम सज्ञानस्य विनश्यति सज्ञानस्यम कृतं पापम वज्रलेप भविष्यति भन्ने छ एउटा संस्कृतमा मैले जानेको श्लोक।
मैले अज्ञानताका साथ भएको कुरा हो भन्ने बुझिदिनु होला। ठिक छ सर। अब धन्यवाद सर। हुन्छ। म अब स्मिता म्याडमलाई आफ्नो कक्षा अगाडि बढाउनको लागि फेरि अनुरोध गर्दछु। हस् सर, थ्याङ्क यू सर। मैले फेरि सुरुवात गर्न चाहेँ है। इन्भोइस पुगेको थियौँ हामी, सरले भनेअनुसार नै अलिकति स्लो नै म जान चाहेँ यहाँबाट। अब बिलहरू चाहिँ कसरी बनाउने, कसरी क्रिएट गर्ने एक्सेलबाट भन्ने कुरा भयो है। अब सर्वप्रथम चाहिँ मैले अघि भन्दै थिएँ, यिनीहरूलाई यो जुन चाहिँ यहाँ हामीले टाइप गरेको छ कुनै पनि संस्थाको अथवा कम्पनीको बिलको जसको नाम छ त्यो चाहिँ नामहरू यसरी हामीले माथि टाइप गर्न सक्छौँ। यो तपाईँलाई कस्तो खालको बिल जरुरत हुन्छ त्यो आफ्नो प्याटर्नमा तयार गर्न सक्नुहुन्छ, यदि तपाईँले तयार गर्ने चाहिँ तरिका जान्नुभयो भने है। मेनली चाहिँ अघि हामीले सिकेको जस्तै गरेर यसरी एउटा सिरियल नम्बर भनेर हामीलाई बिलमा चाहिने मेन्डेटरी कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि एस अनि एन भनेर सिरियल नम्बरहरू लेख्न सक्नुहुन्छ। जस्तो 1 2 3 4 5 6 भनेर लेख्नुपर्ने हुन्छ। मैले यहाँ 1 2 3 4 5 6 7 सम्म लेखेको छु। ल मैले यहाँ 1 लेखेँ। अब मैले 1 देखि 2 3 4 5 6 7 सम्म जानु पर्दैन। यसलाई तपाईँले यसै गरेर कर्सरले चाहिँ 2 पनि अप्सन हाल्नुभयो भने 1 ल एकचोटि 1 मात्र गरेर हेरौँ। 1 लाई प्रेस गरेर यसरी ड्र्याग गर्नुभयो भने के हुँदो रहेछ, 1 1 1 1 1 मात्र फिल हुँदो रहेछ। यसलाई अटो फिल भनिन्छ। हाम्रो कन्टेन्टमा पनि छ, यो लास्टमा छ, त्यो अहिले नै बरु जानिराख्दा केही फरक परेन है। अब हामीलाई चाहिँ 1 1 1 चाहिएको होइन, 1 देखि 7 8 9 10 सम्म चाहिएको। कमसेकम 2 वटा टाइप गरिदिनु होला। 1 र 2 टाइप गरिसके पछाडि यही प्लस चिन्ह देखाउँछ, यसरी देखाएर ड्र्याग गरेर तान्दाखेरि चाहिँ हजुरलाई जति डिजिटसम्म चाहिने हो तलसम्म आफै एक्सेलले चिनेर फिल गरिदिन्छ। यसलाई अटो फिल भनेर पनि हामी बुझ्छौँ है। त्यसो भइसकेपछि सिरियल नम्बर पछि के लेख्ने त भन्दा पार्टिकुलर, यसलाई बेहोरा भनिन्छ नेपालीमा हैन। अब पार्टिकुलर भनेर यसरी तपाईले केही कुराहरू लेख्नुभयो है। के कुरा पार्टिकुलर, जस्तो म्याथ बुक चाहियो होला मलाई, प्र्याक्टिस बुक चाहियो, जे कुरा चाहियो मैले यिनीहरूलाई चाहिँ यहीँबाट कपी पेस्ट गरिदिएँ। मैले यहाँ टाइप गरिराख्न खोजिन है, कपी पेस्ट गरिदिएँ। अब यस्तो भइसके पछाडि हेर्नु त यहाँ कलरहरू यस्तो उस्तो कस्तो नमिलेको देखिरहेको छ है। यसलाई अहिले मैले कुनै पनि कलर राखिन, नो कलर भनेर फिल गर्नुभयो भने चाहिँ नो कलर भन्नुभयो भने चाहिँ यहाँ भएका जति कलरहरू जति सबै हराउँछन् है। त्यस्तै गरी यहाँबाट क्लिक गर्ने बित्तिकै के हुँदो रहेछ, सिलेक्ट गरेर क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईलाई चाहिने जति यसरी बढाउन घटाउन पनि चाहन सक्नुहुन्छ है। अब यस पछाडि के कुरा आयो, कोड भन्ने एउटा नम्बर यहाँ दिएको छु। यो अहिले मैले कोड चाहिँ तपाईहरुको जस्तो म्याथ बुकको हामीले नर्मली युज भइरहेको कोड के युज गरेका हुन्छौँ, जुनसुकै आइटममा पनि एक एकवटा कोड नम्बरहरू भइरहेको हुन्छ। त्यो छ भने लेखिदिनु होला, छैन भने हजुरलाई चाहिँदैन भने त्यो पनि परेन। अब सिधै जाउँ हामी अर्को पोइन्टमा, केमा भन्दाखेरि चाहिँ क्वान्टिटी र रेटमा। क्वान्टिटी र रेटलाई पनि मैले यहाँ कपी पेस्ट गरिदिएँ। मलाई चाहिँ यति यति क्वान्टिटीहरू चाहिएको छ है। सरी, यहाँ मर्ज भएको ठाउँमा यो जाँदैन है। पेस्ट गरिदिएँ मैले यसलाई पनि। अब हेर्नु त मैले पेस्ट गर्दाखेरि चाहिँ म्याथको सिधामा 5 राख्नु पर्ने थियो, अलिकति माथि गयो। यसलाई पुरै सिलेक्ट गरेर हजुरले चाहिँ अलिकति तलपट्टि ल्याएर यसरी ड्र्याग गरेर सार्न पनि सक्नुहुन्छ है। यो चाहिँ एक्सेलहरुको अनि पावर पोइन्टहरुको, जसरी पावर पोइन्टमा हजुरहरुले अलरेडी सिकिसक्नु भएको छ यसरी ड्र्याग गर्नको लागि मैले म्याथको सिधा ल्याएर म्याथ राखेँ। अब यहाँनिर रेटहरु पनि ल मान्नुस् म्याथ बुकको रेट यहाँ 350 छ, मैले टाइप नै गर्दिए 350 भनेर टाइप गरे। अब यसको अमाउन्ट के त, यो अमाउन्ट कसरी निस्केको छ त भन्दा अघि हामीले गरे जस्तै गरेर के गर्यौं, मल्टिप्लाई गर्यौं, इज इक्वल टु थिच्नु होला। त्यसै गरी यो 5 क्वान्टिटीको थिच्नुहुन्छ अनि शिफ्ट सँग 8 बटन थिच्नु भयो भने 8 भएको प्रेस गर्ने बित्तिकै मल्टिप्लाईको सिग्नल आयो। त्यसपछि हजुरलाई चाहिएको यो 850 वाला सेल हो, इन्टर गर्नुभयो भने मल्टिप्लाई भयो। त्यसै गरी अब यहाँ तल चाहिँ कसरी कसरी आउँछ भन्दाखेरि चाहिँ हामी रेटहरु जति जति दिँदै जान्छौं, यहाँ तलको रेटहरु पनि मैले कपी गरे, रेटहरु आयो। अब रेट दिइसके पछाडि यो फर्मुलालाई ड्र्याग गर्नुभयो भने यो पनि तानियो। यसरी नै हामीले तानेको हुन्छ है। जहाँसम्म चाहिन्छ हजुरलाई त्यहाँसम्म तान्नु होला। यसो गरेर के गर्यो भन्दा क्वान्टिटी, रेट र अमाउन्ट हामीले सरसर्ती निकाल्दै गयौं। अब हामीलाई चाहिने भनेको टोटल अमाउन्ट यो 13,600। यो कसरी आयो, मैले यसलाई एउटा कमा लाउन उचित ठाने। हेर्नु त कमा थिच्ने बित्तिकै अघिको यो जुन माथिको अप्सनहरु थियो यो कमा थिच्ने बित्तिकै कहाँ कहाँ कमा चाहिन्छ उसले आफै चिनेर लगाइदिन्छ है। अनि मलाई यो 2 वटा जिरो चाहिँ
धेरै भइरहेको छ, मैले डेसिमल डिक्रिज गरिदिएँ भनेपछि मलाई जति डिजिट चाहियो त्यति डिजिट मैले यहाँनिर लिएर आएर राख्न सकेको छु है। अब मैले यहाँ के जोड्न चाहेँ भन्दा सर्भिस चार्ज चाहिँ 1% जोडिँदो रहेछ यो बिलमा। अब सर्भिस चार्ज 1% कसरी निकाल्ने, अघि हामीले पर्सेन्टेज निकाल्न सिकिसकेको छौँ। मैले यहाँ 136 मा क्लिक गर्दाखेरि कसरी निकालेको रहेछ भन्दा इज इक्वल टु अनि H22 भनेको चाहिँ यो पोइन्ट भयो, टोटल अमाउन्ट भयो हैन। टोटल अमाउन्टको चाहिँ इन्टु 1 डिभाइडेड बाई 100 गर्दाखेरि पर्सेन्टेज आयो नि त। यो फर्मुला लगाएर चाहिँ हामीले 1% यहाँनिर चार्ज निकाल्यौँ। अब 1% चार्ज सर्भिस चार्ज भनेको त बिलमा सायद के हुन्छ भन्दा जोडिन्छ। यो दुईवटा कुराहरू जोडिसके पछाडि हाम्रो 13,736 भयो। यसमा चाहिँ डिस्काउन्ट पनि हामीले 10% पाएको रहेछौँ। सेम 10% निकाल्ने तरिका पनि त्यही भयो। हेर्नु त इज इक्वल टु गर्यो H24 को 10%। H24 भनेको चाहिँ यो 24 को यो रो भयो है, र यो कोलम H को यो चाहिँ सेल भयो। यसरी यो सेलको चाहिँ हामीले 24% काटेको, सरी 10% काटेको डिस्काउन्ट र ग्रान्ड टोटल निकाल्दाखेरि चाहिँ हामीले माथिको H24 बाट 25 लाई घटाएको। अब यो ओभरअल बिलमा चाहिँ के कुरा हामीले पहिल्यै सिकिसकेको कुरा युज भयो भन्दा जोड्ने कुरा पनि युज भयो, घटाउने कुरा पनि युज भएको छ, मल्टिप्लाई गर्ने कुरा पनि युज भएको छ, पर्सेन्टेज पनि युज भएको छ हैन। नर्मल्ली यति कुराहरू चाहिँ हामीले अगाडिबाट जान्दै आएको 5 वटा 6 वटा कुरा चाहिँ पर्फेक्टली जानेको छ भने एउटा बिल बनाउनको लागि चाहिँ तपाईहरुको हात बसिसकेको नभएको भएर थोरै गाह्रो जस्तो लागेको अहिले सुन्दाखेरि, नभए भने सजिलैसँग त्यो गर्न सक्नुहुन्छ है। अब यसभन्दा मुनि चाहिँ मैले अमाउन्ट इन वर्ड 12,000 यो चाहिँ एउटा बिलको फर्मालिटीको लागि यसरी लेखेको हो। यसमा पनि त्यही कुरा भएको छ। मैले चाहिँ सबैलाई मर्ज गरेको छु, त्यस पछाडि सिलेक्ट गरेर यसरी राखेको छु यहाँ अथोराइज सिग्नेचर। यसरी ओभरअल तपाईले एउटा बिल तयार गर्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ कसरी प्रिन्ट गर्ने त, प्रिन्ट गर्ने कुरा पनि हामीले बिल त एउटा ओभरअल A to Z बिल तयार पार्न जान्यौं। त्यस पछाडि प्रिन्ट कसरी गर्ने, या त यति धेरै यतापट्टि पनि छ यतापट्टि पनि छ है। अब हजुरहरुलाई जति एरिया चाहिएको त्यति एरियालाई यहाँ माथिदेखि यसरी सिलेक्ट गरिदिनु होला अनि कन्ट्रोल सँग P अप्सन दबाउनु भयो भनेदेखि चाहिँ प्रिन्ट माग्छ हैन। अब यो भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ हजुरले प्रिन्ट प्रिभ्यू गरेर थिचेर हेर्न पनि सक्नुहुन्छ। हेर्नु त मेरो चाहिँ अब यसरी प्रिन्ट प्रिभ्यू देखाइरहेको छ। अब मैले प्रिन्ट गर्दा चाहिँ मेरो बिल यसरी आउँछ भन्ने कुरा हामीले प्रिन्ट प्रिभ्यूबाट जान्न सक्दछौं। यसरी भयो प्रिन्टको चाहिँ। तपाईले चाहिँ अथवा एज अ होल सबै चाहिँ प्रिन्ट गर्न चाहनु भएको छ, यो सिट पुरै चाहिएको छ भने यहाँनेर गएर जुन चाहिँ कोलम र रोको यहाँ माथिपट्टि एउटा एरो जस्तो सिग्नल छ, यहाँनेर क्लिक गर्नुभयो भने के भएको रोकिएको हो कि उहाँको लाइन गएको हो? लाइन गयो कि रोकियो? लाइन गयो कि जस्तो लाग्यो मलाई त। अरु सरलाई पनि सोध्नु पर्ला अस्ति त हाम्रो अर्को सर हुन्छ नि। लुकास सर हुनुहुन्छ? लुकास सर, लुकास तामाङ सर। लुकास सर हुनुहुन्छ, पक्नु है। म लुकास सरलाई रेशम सर हजुर संख्या घटे हैन। लुकास सर तपाईले अनम्युट गर्नु त एकचोटी। सर नमस्ते सबैजनालाई। लाइन गएको हो सर उता? सर मेरो चाहिँ यता माथि पर्छ, हुन सक्छ सर स्कुलतिर चाहिँ। त्यही त नि, संख्या पनि घटेको छ। अनि तपाईको प्रस्तुति कति लामो छ सर? सर मेरो त्यति 10 धेरैलाई 15 मिनेट होला। 10-15 मिनेट। शिव सर के गरौँ, लुकास सरको ल्याऊ। जोड्दिहालौँ ल। लुकास सर तपाईले आफ्नो जोड्नु, म तपाईलाई को होस्ट दिन्छु। हजुर हुन्छ सर। ल तपाईले आफ्नो प्रस्तुति जोड्नु त सर। ए म्याडम आउनुभयो। हजुर यहाँनेर म झन् घरमा लाइन जान्छ यस्तो प्रब्लम हुन्छ भनेर स्कुलमा आएको, यहाँ पनि यस्तै प्रब्लम क्रिएट भयो। इन्भर्टर हुँदा हुँदै पनि डिस्कनेक्ट भयो। ए ल तपाईको म थोरै सर यो पोर्टफोलियोको 5 मिनेट टाइम लिएर क्लोज गर्छु बरु सर। यसो गर्नु, तपाईले सक्नु अनि लुकास सरलाई हामी 10 मिनेट दिन्छौँ। हस् सर, हस् सर। ल
म सबैलाई सरी भन्न चाहे है। फेरि म चाहिँ अलिकति यसैमा गएँ, मैले 5 मिनट भन्दा अब धेरै टाइम दिदिन। यहाँनिर चाहिँ क्याल्कुलेसन अफ शेयर पोर्टफोलियो भन्ने एउटा चार्ट, यो चाहिँ हजुरहरूलाई चार्ट क्रिएट गर्नको लागि सबैभन्दा पहिला एउटा डेटा चाहिन्छ है। पहिला डेटा चाहिने भएको भएर अलरेडी मसँग एउटा डेटा क्रिएट यहाँनिर छ। अब कसरी चार्ट, यो चाहिँ शेयर पोर्टफोलियो भन्ने चार्ट मैले यहाँनिर लिएर आएँ। पहिला मैले हजुरहरूले यहाँ के गर्ने भन्दा आफूसँग भएको कुरालाई, जुन डाटा छ त्यसलाई चाहिँ सिलेक्ट गर्ने, सिलेक्ट गरेर चाहिँ इन्सर्ट भन्ने अप्सनमा जानु होला र इन्सर्टमा गइसकेपछि यहाँ हेर्नु त रेकमेन्डेड चार्ट भनेर भनेको छ। हजुरहरूलाई कुन चार्ट चाहिँ यहाँनिर युज गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा आफै रिकमेन्ड गरिदिन्छ एक्सलले है। अब कुन चार्ट चाहिँ हजुरले चाहिने हो त्यसलाई प्रेस गरेर ओके गर्नुभयो भनेदेखि के हुँदो रहेछ भन्दाखेरि चाहिँ, जस्तो मलाई यो चाहियो, मैले यसलाई क्लिक गरेँ, अब यहाँ देखिराखेको छ हैन। अब यसलाई यहाँनिर लिएर आएर ओके भनेर भन्नुभयो भनेदेखि चाहिँ यो चार्ट आएर यसरी इन्सर्ट हुन्छ। अब यो चार्ट त इन्सर्ट भयो, अब यसलाई यताउता सार्नु पर्यो, ठिक ठाउँमा नबस्न सक्छ अथवा यहाँनिर आएर ओभरल्यापिङ भइरहेको हुन सक्छ हैन। यसलाई चाहिँ यसरी यताउता सारेर हजुरको यसको साइजहरू पनि बढाउने घटाउने गर्न सक्नुहुन्छ। अब यो चार्टले चाहिँ के सो गरिदिरहेको छ भन्दा यहाँ मैले स्पेसिफिक नामहरू दिएको छु। अनि यसमा चाहिँ हेर्नु त प्रफिट निकालेको छ, इन्भेस्टमेन्ट छ, करेन्ट अमाउन्ट कति छ, यसमा इन्भेस्टमेन्ट कति छ, प्रफिट कति छ, यो सबै अघि हामीले सिकिसकेको 6वटा फर्मुलाबाट हजुरले प्रफिट पर्सेन्टेजसम्म आएर निकाल्न सक्नुहुन्छ। यो ओभरअल क्याल्कुलेसन एउटा भइसके पछाडि यसलाई चार्टमा कसरी सो गर्ने भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। जस्तो हामीलाई आवश्यकता अनुसार जस्तो पाई चार्टहरू छ यहाँ हैन, अनि विभिन्न डायग्रामहरू छ, त्यस पछाडि बार चार्टहरू छ, सब यसो गर्नु सर, लुकास सरले गर्नु सर। अब म्याडमलाई धेरै धेरै धन्यवाद। म्याडमको समस्या यो लाइनको समस्या हो कि जस्तो लाग्यो। स्मिता म्याडम। हेलो स्मिता म्याडम। हेलो स्मिता म्याडमको यहाँ त स्क्रिनमा त देखिनु भएको छ, तर उहाँ चाहिँ लाइन गयो जस्तो लाग्यो मलाई। लाइन गयो जस्तो लाग्यो सर। स्मिता म्याडमको उपस्थिति साह्रै नै प्रभावकारी छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म बर्चुली माविकै शिक्षक लुकास तामाङ सरलाई उहाँको प्रस्तुतिका लागि अनुरोध गर्दछु। हुन्छ, सरलाई धेरै धन्यवाद। अनि सबैजना आदरणीय अनि सरहरू अनि म्यामहरूलाई नमस्ते। अनि हुन्छ, म स्क्रिन सेयर गरेर म चाहिँ आफ्नो प्रेजेन्टेसन म सुरु गर्दैछु। हुन्छ, अनि आजको मेरो प्रस्तुति चाहिँ युज अफ प्रोजेक्टर हैन। हामीले चाहिँ हाम्रो टिचिङ लर्निङ एक्टिभिटिजमा चाहिँ अनि प्रोजेक्टरलाई कसरी हामी प्रयोग गर्न सक्छौँ भन्ने विषयमा चाहिँ म हजुरहरूको बिचमा चाहिँ म प्रस्तुति दिन जाँदैछु। अनि सबभन्दा पहिला चाहिँ म मेरो सानो परिचय दिन चाहन्छु। अनि मेरो नाम चाहिँ अनि लुकास तामाङ, अनि म चाहिँ बर्चुली माविमा एज अ कम्प्युटर टिचर्स प्लस स्पोर्ट्स टिचरको रूपमा कार्यरत छु। अनि म विशेष गरी शिव सरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले हाम्रो निजी टिचरहरूको एउटा राम्रो मार्क उठाइदिनु भएको छ। अनि हामी धेरैवटा कुरामा चाहिँ हामी वञ्चित छौँ है, मेरो अनुभवमा चाहिँ। अनि हामी सँगै स्कुलमा एउटै थलोमा भए तापनि कतिवटा सेवा सुविधा ट्रेनिङहरूमा चाहिँ हामी वञ्चित छौँ। अनि हुन्छ, म चाहिँ आज मेरो प्रेजेन्टेसनतर्फ जाँदैछु। अनि युज अफ प्रोजेक्टर होइन, हाम्रो टिचिङ एक्टिभिटिजमा चाहिँ हामीले हाम्रो टिचिङ लर्निङ प्रोसेसलाई चाहिँ अझै कसरी हामी इन्टरेक्टिभ बनाउन सक्छौँ भन्दाखेरि हामीले यस्तै प्रोजेक्टरहरू युज गरेर नै हो। अनि यो दिनहरूमा हजुरहरूले अनि धेरै कुराहरू सिक्नु भएको छ, अनि एकदमै बेसिक कुराहरू अनि एकदमै इम्पोर्टेन्ट कुराहरू सिक्नु भएको छ होइन। एमएस वर्ड, एमएस पावर पोइन्ट, एमएस एक्सेलहरू। अनि यो सफ्टवेयरहरूले चाहिँ हाम्रो एजुकेसन अथवा हाम्रो टिचिङमा चाहिँ एकदमै हामीलाई हेल्प गरेको हुन्छ। अनि हुन्छ, म मेरो कन्टेन्टमा जाँदैछु। म अनि हामीलाई चाहिँ अब प्रोजेक्टर युज गर्नु छ भने हाम्रो टिचिङमा चाहिँ अब हामीलाई यतिवटा डिभाइसहरू चाहिँ आज हामीलाई आवश्यक पर्छ। अब
फर्स्टमा चाहिँ अब हामीलाई ल्यापटप अथवा डेस्कटप कम्प्युटर आज हामीसँग हुनु पर्यो होइन। अब सेकेन्डमा अभियसली अब हामीलाई प्रोजेक्टरको नै आवश्यक पर्दछ। त्यसै गरी VGA केबल अथवा HDMI केबल भयो। अनि यो केबलले चाहिँ हाम्रो प्रोजेक्टर र हाम्रो ल्यापटप डेस्कटप कम्प्युटरलाई चाहिँ अनि कनेक्ट गराउने काम गर्छ। अनि त्यसै गरी स्पिकर, अब हाम्रो प्रेजेन्टेसनमा यदि हामीले अडियो भिडियोहरू हामी युज गर्छौँ भने हामीलाई स्पिकरको पनि खाँचो पर्छ। अनि प्रोजेक्सन स्क्रिन, अब यदि तपाईँ त्यो प्रेजेन्टेसन दिने ठाउँमा तपाईँ फेमिलियर हुनुहुन्छ भने अब तपाईँलाई थाहा हुनसक्छ होइन, अब प्रोजेक्सन गर्ने ठाउँ कहाँनिर छ। यदि छैन भने तपाईँले अब व्हाइट पर्दा हुन्छ कि अथवा एउटा कुनै प्रोजेक्सन स्क्रिन पनि तपाईँले लग्नुपर्ने हुन्छ। अनि लास्टमा चाहिँ अब पेन ड्राइभहरू, अब हजुरले आफ्नो स्लाइडहरू, डकुमेन्टहरू, प्रेजेन्टेसनहरू चाहिँ अब पेन ड्राइभमा पनि हालेर चाहिँ लानुपर्ने हुन्छ। अनि अब अभियसली अब हामीलाई डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटरको आवश्यक पर्छ। अब हामी अब स्लाइडहरू बनाउनु पर्यो भने अथवा डकुमेन्टहरू हामीले क्रिएट गर्नु छ भने। अनि यो चाहिँ हाम्रो अब प्रोजेक्टरको टाइप्स भयो नर्मली। अनि मार्केटमा हामीले पाउने भनेको यही 3 टाइप्सको प्रोजेक्टरहरू भयो, DLP, LCD, LED होइन। अनि डिजिटल लाइट प्रोसेसिङ भन्छ DLP प्रोजेक्टर भनेको चाहिँ। अब LCD लिक्विड क्रिस्टल डिस्प्ले प्रोजेक्टर भयो, LED भनेको लाइट इमिटिङ डियोड प्रोजेक्टर भयो होइन। नर्मली हाम्रो स्कुलमा चाहिँ DLP प्रोजेक्टरहरूले पनि एकदमै राम्रो काम गर्छ। अब LED सबभन्दा राम्रो हुन्छ। अनि प्लस अब महँगो पनि हुन्छ अब हाम्रो राम्रो प्रोजेक्टरहरू। अब थर्डमा यो चाहिँ अब हजुरको हाम्रो प्रोजेक्टरको यो चाहिँ ब्याक भ्यू भयो। अब हजुरले चाहिँ अब HDMI केबल युज गर्नुहुन्छ भने तपाईँले यो HDMI पोर्टमा चाहिँ त्यो केबल कनेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ अब VGA केबल अथवा तपाईँको CPU अथवा डेस्कटप कम्प्युटर छ भने तपाईँले कम्प्युटर 1 अथवा कम्प्युटर 2 लेखेको पोर्टहरूमा चाहिँ तपाईँले त्यो VGA केबल अथवा VGA केबल हजुरले चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। अब अडियो पोर्टको लागि तपाईँले अडियो 2 अथवा यो पोर्टहरूमा चाहिँ तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो प्रोजेक्टरको फ्रन्ट भ्यू भयो होइन। अब हजुरले चाहिँ अब यो पावर बटन भयो। अब तपाईँले पावर बटन थिचिसक्नु भएपछि अब तपाईँको प्रोजेक्टर ओपन हुन्छ। अब अनि तपाईँले त्यसपछि सोर्स तपाईँले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अब HDMI हो भने HDMI तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँको कम्प्युटर हो भने तपाईँले चाहिँ कम्प्युटर क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो LCD प्रोजेक्टरको फ्रन्ट भ्यू हो। अब प्रोजेक्टर अनुसारको यो पार्ट्सहरू फरक हुनसक्छ, तर बेसिकली तपाईँले पावरिङ गर्ने बटनहरू अनि यही प्याटर्नको हुन्छ प्रोजेक्टरहरूमा। अब थर्डमा भनेको चाहिँ यो चाहिँ हाम्रो अब VGA केबलको VGA केबल त्यस्तो टाइप्सको हुन्छ। अनि तपाईँको हाम्रो HDMI चाहिँ यो टाइपको हुन्छ HDMI केबलहरू। अनि जुन केबलले चाहिँ हाम्रो प्रोजेक्टर र ल्यापटप कम्प्युटरलाई चाहिँ कनेक्ट गर्ने काम गरेको हुन्छ। अनि हाम्रो अब तपाईँको अब VGA केबल अथवा HDMI केबल चाहिँ अब यस्तो खालको हुन्छ है, अब कनेक्ट गर्ने। अनि यो पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसै गरी अब यो चाहिँ हाम्रो ल्यापटपको पोर्टहरू भयो होइन। अब हजुरले HDMI केबल युज गर्दै हुनुहुन्छ भने तपाईँले HDMI को पोर्टमा चाहिँ त्यो केबल तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ VGA केबल युज गर्दै हुनुहुन्छ भने यो VGA पोर्ट चाहिँ हजुरहरूले युज गर्नुपर्ने हुन्छ। अब अडियोको लागि यहाँ अब हेडफोन अब यहाँ छ। अब यदि तपाईँ पेन ड्राइभहरू अथवा USB पोर्टहरू युज गर्नुहुन्छ भने तपाईँ USB पोर्टमा चाहिँ तपाईँले त्यो डिभाइसहरू चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अब ल्यापटपको भ्यू भयो, अझै डिटेलमा छ। HDMI पोर्ट यहाँ छ हजुरको। अब यो चाहिँ VGA पोर्ट भयो। अब USB पोर्टहरू यहाँ छ अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि अब यदि तपाईँको डेस्कटप कम्प्युटर अथवा CPU वाला कम्प्युटर छ भने अब VGA पोर्टहरू चाहिँ यसको पछाडि हुन्छ। यो चाहिँ हजुरको VGA पोर्ट भयो। अनि त्यसपछि HDMI पोर्टहरू चाहिँ यो भयो। अब तपाईँले अनि यहाँ कनेक्ट यो केबल कनेक्ट गरेर तपाईँले प्रोजेक्टर र तपाईँको कम्प्युटर बिचमा चाहिँ कनेक्सन बिल्डअप गर्न सक्नुहुन्छ। अब यो चाहिँ पेन ड्राइभको एउटा पिक्चर्स भयो। अब तपाईँले पेन ड्राइभमा कतिपल्ट चाहिँ अब तपाईँ प्रेजेन्टेसन दिने रुमको अथवा ठाउँको फ्यामिलियर हुनुहुन्छ भने तपाईँले चाहिँ अब पेन ड्राइभहरूमा कपी गरेर तपाईँको प्रेजेन्टेसनहरू अनि त्यहाँ तपाईँले लगेर चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ। अनि अब तपाईँको प्रेजेन्टेसनमा अडियो भिडियो तपाईँले युज गर्दै हुनुहुन्छ भने अब कतिपल्ट तपाईँले स्पिकरहरू पनि युज गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि तपाईँले स्पिकर पनि कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा सानो भिडियो पनि छ अनि हजुरहरूलाई हेल्प हुन सक्छ। Hi, today I will be showing you how to connect your PC laptop to a projector. You will need a laptop, VGA cable,
projector power cord, projector, and speakers. First, make sure both projector and laptop are turned off. Connect the VGA cable to the VGA connector on your laptop and to the VGA port on the projector. Plug the projector's power cord into the projector and into an electrical outlet. Turn on your laptop and projector. To display your laptop screen, hold down the function key and press one of the following: F4, F5, F7, or F8. Take the cap off the projector and focus it. सर लुकास सर हजुर सर साउन्ड त्यति भएन त्यो अब पछि युट्युबमा हाल्छ अगाडि बढाउँ हुन्छ सर त्यो लिङ्कहरु पनि छ तपाईले डिटेल पाउन सक्नुहुन्छ हुन्छ अनि यति नै हो मेरो प्रेजेन्टेसन चाहिँ अब हजुरहरुले चाहिँ अगाडि बढाउँ यो भिडियो हजुर सर भइसक्यो अब प्रेजेन्टेसन गर्नुभन्दा अगाडि चाहिँ हजुरहरुले पहिला नै चेक गरेर राख्नुस् है कतिपल्ट चाहिँ टेक्निकल इररहरु आउन सक्छ अनि तपाईले एकचोटी नै सबै कुरा ओपन गरेर चेक गरेर हेर्नु भयो भने चाहिँ तपाईले प्रेजेन्टेसनहरु दिँदा क्लासहरु रन गर्नुहुँदा चाहिँ टेक्निकल इररहरु चाहिँ नआउन सक्छ कतिपल्ट चाहिँ अडियोको प्रब्लम आइदिन्छ अनि कतिपल्ट भिजिए केबलको प्रब्लम आइदिन्छ अनि तपाईले प्रेजेन्टेसन दिनुभन्दा अगाडि चेक गर्नुभयो भने चाहिँ तपाईले यो प्रब्लमहरु चाहिँ फेस गर्नु पर्दैन हुन्छ सर धन्यवाद धन्यवाद सरलाई लुकास सरलाई सरले स्क्रिन शेयर अफ गर्नुहुन्छ सर हुन्छ सर धन्यवाद आजको प्रस्तुतिका लागि दुवैजना हाम्रा प्रस्तुतकर्ताहरू हामी आभारी छौँ बर्चली माविबाट स्मिता पोखरेल म्याडमले माइक्रोसफ्ट एक्सेलको अत्यन्त राम्रो प्रस्तुति गर्नुभयो तर हामी समयको कारणले गर्दाखेरि अलि छिटो जानुपर्ने अवस्था आयो त्यसैगरी लुकास सरले जुन प्रोजेक्टरको फङ्सनदेखि लिएर एकदमै प्र्याक्टिकली पनि देखाउनु हो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ अब हामी कार्यक्रमको करिब अन्त्यमा छौँ आज प्राविधिक हिसाबले सुरुको दिन र आज लगभग त्यस्तै भयो हामीले जुम हामीसँग सबै कुरा पासवर्ड आइडी सबै थियो तर पनि हामीले आफ्नो कन्ट्रोलमा लिन सकेनौँ सुरुमा किनभने उहाँहरूको कन्ट्रोलमा थियो उहाँहरू होस्ट हुनुहुन्थ्यो बिचमै कार्यक्रममा मागेर हामीले तैपनि यसलाई पनि सफलतै भन्नुपर्छ तैपनि धेरै जोडिन सक्नु भएन आजको सहभागिता पनि अत्यन्त उत्साहजनक छ हाम्रो भोलिको प्रस्तुति म यहाँ के रहेछ यहाँ हेर्न चाहन्छु भोलिको प्रस्तुति हाम्रो अब यसपछिको प्रस्तुति गुगल क्लासरुम एलएमएस क्लासरुम यो गुगल क्लासरुम छ ड्राइभ डग फर्म्सको बारेमा छ छविलाल सरको यो गुगल क्लासरुम त्यसपछि ड्राइभ डग्सको नारायणवीर सरको क्लासरुम छ यो हामीले गर्नेछौँ र हाम्रो भोलिको प्रस्तुति 1:30 बजेदेखि 3 बजेसम्म यो चाहिँ समय भोलि ढिलो हुने छैन किनभने 3 दिनको कार्यक्रमको हामीलाई पहिल्यै थाहा थियो थोरै लम्बिन गयो त्यसप्रति हामी क्षमा प्रार्थी छौँ र भोलिको कार्यक्रममा म्याथमेटिक्सका होनहार लेखक नै भन्नुपर्छ किनभने प्र्याक्टिस बुकहरू हामी सबैलाई थाहा छ डिआर सिमखाडा सरले लेख्नुभएको उहाँमा धेरै अनुभव छ त्यो सेयरिङको लागि हामी सबै
3 बजेदेखि 5 बजे म्याथमेटिक्स, 1:30 देखि 3 बजेसम्म हाम्रो यो नियमित कार्यक्रम हुनेछ र अन्य विषयवस्तुहरू अध्यक्षज्यूले यहाँ जानकारी गराउनु हुनेछ। र आज जे जति कमी कमजोरी भए इनबक्स नवलपरासीको तर्फबाट म क्षमा प्रार्थी छु र अब कार्यक्रम समापनका लागि आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रम समापनका लागि आजको अध्यक्षता गर्नुहुने इनबक्स नवलपरासीका अध्यक्ष शिवप्रसाद देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर अनम्युट गर्नु त सर। धन्यवाद रेशम सरलाई। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व शिक्षा तालिम केन्द्र दमौली गण्डकी प्रदेशका प्रमुख नेपाल हरि राणा भाट सर। आज हामीले नेपाल हरि राणा भाट सरका आइसिटी र शिक्षकको बिचको सम्बन्ध, शिक्षकको कुरा अब आज हामीले सुन्यौँ पनि बुझ्यौँ पनि। अब अहिले हेर्दै गयो भने लगभग गण्डकी प्रदेश उहाँले नेपालकै डाटा भन्नुभयो होला, अब मात्रै 30% टिचरहरू अझै बेसलाइन भन्दा तल रहेको भन्ने कुरा छ। तर यो आइसिटीले के भन्छ भने हामी मोबाइलहरू चलाउँछौँ नि, यसलाई पनि आइसिटी बेसलाइन भित्रै राख्छ। अब लिट्रेसी रेटमा पनि तपाईँ हाम्रो बुवा आमाले मोबाइल मजाले चलाउनुहुन्छ, तपाईँ हामीलाई फोन गर्नुहुन्छ, मोबाइलबाट केही म्यासेजहरू पठाउनुहुन्छ, तर उहाँहरू इलिटरेट जस्तो हुनुहुन्छ भने पनि त्यसलाई लिट्रेसी रेटमा काउन्ट गर्ने अहिले नयाँ कुरा आइसक्यो। अब त्यही अन्तर्गत सरले पनि कुरा राख्नुभयो र हामीले तपाईँहरूको जिज्ञासालाई पनि जोड्यौँ। म चाहिँ अब अहिले नवलपरासीका तपाईँहरूलाई लुकास सरलाई पनि मैले धन्यवाद दिन चाहेँ। तपाईँहरू सबै धन्यवादको पात्र। मैले यहाँ धेरै साथीहरूलाई चिन्छु, सम्भवतः नवलपरासीमा धेरै शिक्षकलाई चिन्नेमा म पर्छु भन्ने लाग्छ, मेरो दाबी हो। फेरि होइन रेशम सर, मेरो दाबी गर्न पाएँ नि मैले, पाइयो सर एकदम। त्यसमा पनि यहाँ मैले जति स्क्रिनमा साथीहरूलाई देखेँ स्थानीयबाट तलब भत्ता खाने साथीहरू हुनुहुन्छ। उहाँहरूले अहिले लुकास सरले भने जस्तो तलब मानमै तलमाथि छ, विभिन्न अपर्च्युनिटीहरूमा तलमाथि छ। तर पर्फर्मेन्स डेभलपमेन्टको हिसाबले उहाँहरूले स्कुलमा गरेको कन्ट्रिब्युसनको हिसाबले उहाँहरू नभइकन स्कुलै चल्दैन। अहिले कतिपय स्कुलहरूमा हेऱ्यो टिचर विद्यार्थी थोरै छन्, टिचर त्यो पुग्ने छन्, तर पनि त्यहाँ स्थानीय स्रोतबाट तलब भत्ता खाने गरी टिचर राख्नु परेको छ भने त्यो बुझिहालियो नि त कुरा। अब त्यहाँ भएको मेन पावरले त्यो सिस्टमलाई, अहिलेको एजुकेसन सिस्टमलाई अगाडि हाँक्नका लागि डिसेबल जस्तो भइयो क्या, त्यहाँ डिसेबल जस्तो भयो हो। त्यसैले अब यो आइसिटीलाई कसरी हाम्रो जीवनसँग जोड्दै हामीले कक्षा कोठामा लैजाने भन्ने कुरा र अघि सरले भन्नुभएको छ, रेशम सरले पनि तपाईँहरूलाई फेसिलिटेट गर्नुहुन्छ है सबैले। अब त्यो गण्डकी प्रदेशको आइसिटीको उसमा गएर गण्डकी प्रदेशको आइसिटी दमौलीमा गएर सबै सरहरूलाई फारम भर्नका लागि मैले अनुरोध गरेँ। तपाईँहरूले कम्तीमा बेसिक कुरा जानेपछि त्यहाँको तालिम लिँदा धेरै फाइदा हुन्छ। 7 दिनको हामीले त्यहाँ 10 दिनको ट्रेनिङ लिएका छौँ। हामीले चाहिँ त्यो अर्को तालिमको र यो चाहिँ हामीले जाँचवाला तालिम लिग्यौँ। र तपाईँहरूलाई यो फेसिलिटेट र हामीले त्यहाँ नेपाल हरि सरसित पनि अनुरोध गर्छौँ, रेशम सर म मिलेर त्यस्तो सम्भावना भयो भने गएर भेटेर फोनमा सम्पर्क गरेर सकेसम्म धेरै नवलपुरका साथीहरूलाई त्यो पनि एज ए पोस्टमा स्थानीय स्रोत भनेर लेखेर पठाइदिनु, केही फरक पर्दैन। तपाईँले नाम लेखिदिनुहोस् अनि पछाडि स्थानीय स्रोत लेखिदिनुहोस्। त हामीले सरलाई चाहिँ त्यहाँ 400-500 जना हुनुभयो भने त्यहाँ त्यो 350 भित्र राख्ने हो। त्यसमा स्थानीय स्रोत लेखिदिनु भयो भने ल है नवलपुरबाट आउने सरहरू चाहिँ स्थानीय स्रोतको सरहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो। त्यसमा पनि एटलिस्ट 50 जना भन्दा माथि हामीले चाहिँ तपाईँहरूलाई जोड्न सक्छ। नेपाल हरि सरसित पनि हामी फेरि सम्पर्कमा रहन्छौँ। त्यो कुरा हामीले त्यहाँ पनि राख्छौँ। त्यो कुरामा म प्रतिबद्ध छु, रेशम सर म प्रतिबद्ध छौँ र त्यो काम हामी गरी छाड्छौँ। तपाईँहरूलाई एउटा भोग जगाउने काम गरेका छौँ। हामीले एउटा पाठ्यक्रम बनाएर पढायौँ। अब नेसनले कस्तो पाठ्यक्रम बनाएको रहेछ त नि योसँग सम्बन्धित कुराको भने तपाईँहरू त्यो ट्रेनिङमा जोडिनु भयो भने त्यो बुझ्नुहुन्छ। हामी पनि त्यही ट्रेनिङमा जोडिएर हामीले यो पाठ्यक्रम बनाएका हो। त्यसैले अब हामी भोलि यस्तो टाइममा यताउता हुने छैन, किनकि अब डिआर सरले अर्को संस्थालाई पनि 3 दिनलाई यो जुम दिनुभएको। अर्को संस्थाको चाहिँ आज चाहिँ समापनको कार्यक्रम चाहिँ उहाँहरूले 1 घन्टा डिले गराउनु भयो। त्यही 1 घन्टा डिले हुँदा हाम्रो पनि ट्याक्कै 1 घन्टा के भयो डिले भयो ठ्याक्कै, होइन सर?
रेशम सर 4:02 गयो होइन 1 घण्टा सुरुमै ढिलो भयो त सर। प्रविधिको कुरा यस्तै हो यो सबै हाम्रो ल सर हजुर सर एउटा कुरा है मेरो ल यो स्मिता म्याडमले आज त्यो सिकाएको छ नि त्यो चाहिँ हामीलाई त्यो उपलब्ध हुन्छ नि त्यो मटेरियलहरु यसो मेरो युट्युब च्यानलमा गर्नुभयो भने हुन्छ सर त्यो युट्युब च्यानलमा छ नारायणवीर त्यो तपाईहरुले मसित सम्पर्क गर्नु रेशम सरसित नारायणवीरसित सबै पाइन्छ त्यसमा चिन्ता नगर्नु जान्नु पर्यो के सिक्नु पर्यो नि त सिकाउनु पनि पर्यो पाइजा सरसित म खुसी पनि छु दिनदिनै एकदम चाहिँ ट्याक्क ल र भोलिको कार्यक्रम एकदम महत्त्वपूर्ण छ टाइममै जोडिनु होला टाइममै र 3 बजेबाट डिआर सर अरुको प्रस्तुति सकिएन भने 3 बजे अरुको प्रस्तुतिलाई हामी स्टप गर्ने छौं र भोलि के छ भने हाम्रो चीफ गेस्ट चाहिँ शिक्षक महासंघ नवलपरासीका अध्यक्ष इनबक्सका पूर्व अध्यक्ष चन्द्रदेव सर हाम्रो चीफ गेस्ट हुनुहुन्छ भने शिक्षकका पेशागत संगठनका प्रमुखहरू नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष नेपाल शिक्षक संघका अध्यक्ष अखिल नेपाल शिक्षक संघका संगठनका अध्यक्ष एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष अखिल नेपाल राष्ट्रिय शिक्षक संघका अध्यक्ष यहाँ 5वटा 6वटा चाहिँ पेशागत संगठनहरू छन् ती संगठनका अध्यक्षहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौं उहाँहरूको बीचमा पनि हामीले यो कार्यक्रम राख्ने छौं तपाईहरुका केही जिज्ञासा भए पनि त्यहाँ जिज्ञासाहरूलाई यो च्याट बक्समा लेखिदिनु होला है जिज्ञासाहरूलाई च्याट बक्समा लेखिदिनु होला त्यसको प्रत्युत्तर र भोलि तपाईहरुले च्याट बक्स त खोल्न पर्यो नि सर हामी खोल्दिन्छौं त्यो चिन्ता गर्न परेन खुलेको बेलामा ट्याक्क लेखिहाल्ने हो के मौका पाउने बित्तिकै त्यो च्याट बक्स तपाईहरु यताउता कतिखेर खुल्छ भन्ने कुरा पनि त्यहाँ हेरिरहनु पर्यो बसिरहनु पर्यो हामी यहाँ जतिखेर पनि बसिरहेको छौं हैन र अर्को कुरा 3 बजे पछिको कार्यक्रममा तपाईहरुले 10 कक्षाका 9 कक्षाका विद्यार्थीहरूलाई पनि जोड दिँदा हुन्छ है लिंक दिनु होला तपाईहरुको स्कुलको 9 कक्षा 10 कक्षाको विद्यार्थीहरूलाई पनि लिंक दिनु होला भोलि हामीले 1000 जना भरिभराउ गराउने हो 1000 जना त्यो म्याथमेटिक्सको कुरा छ म्याथमेटिक्स टिचरहरूलाई कम्पल्सरी गराउनु होला आफ्नो स्कुलमा जस्तो मानव नर्सरी देखि 10 कक्षासम्म फरक टिचरले म्याथ पढाउँछौं नि हामीले ती सबै टिचरहरू हुन सक्छ उहाँहरु आईटी मा लिटरेट हुनुहुन्छ तर ठीक छ अहिले यो 3 बजे भन्दा अगाडिको कार्यक्रममा नजोडिएर हामीलाई केही आपत्ति छैन र 3 बजे पछिको इन्टरनेशनली म्याथमेटिक्स र आईसीटी को बीचको कोलाबोरेसन के हो भन्ने कुरा हामी एकदम भोलि साक्षात्कार हुन पाउने छौं जस्तो डीआर सरको एक दिनको ट्रेनिङ लिनु पर्यो भने यहाँ लाखौं रुपैयाँको खर्च गर्नुपर्ने हुन्छ अरु संस्थाहरुले भने हामीले त्यो फ्रीमा पाछौं अझै जुम पनि फ्रीमा पाछौं भोलि हामी 1000 जना त्यहाँ जोडिने छौं र हामीले विद्यार्थीहरुलाई पनि मैले नेपाल नमुना माविबाट मात्रै हामी करिब 200 जना जोडिने छौं अब त्यही भएर भोलि त्यो विद्यार्थीलाई हामीले चाहिँ 2:30 बजेपछि लिंक दिन्छौं त्योभन्दा अगाडि टिचरलाई दिइरा छौं त्यसैले यो कुरामा जोडिनका लागि म सबै साथीहरुलाई अनुरोध गर्दै अन्तिम समयसम्म रहेर जुन सहयोग गर्नुभएको छ सहयोग गर्नेहरुप्रति हामी धेरै आभारी छौं यो त सिक्ने थलो हो सहयोग सँगै सिकाइ पनि अगाडि बढेको छ धन्यवाद केही जिज्ञासा छ भने म जिज्ञासा मेटाउने प्रयास गर्छु यहाँ खड्गबहादुर सरले हात उठा जस्तो लाग्यो मलाई हजुर ल सर म पर्वतबाट है सर पर्वतबाट सर पर्वत मन्दनासित माइबाट हजुर हजुरलाई खुसी लाग्यो सर ल नवलपुरको तर्फबाट नमस्कार ल मेरो तर्फबाट नमस्कार जुन यी आईसीटी सम्बन्धी ट्रेनिङका डकुमेन्टहरु अगाडि सरले पनि भन्नुभएको थियो यो उपलब्ध हुनको लागि युट्युबमै त राख्नु हुन्न हैन युट्युबमा हैन उसमा इनबक्सको फेसबुक पेजमा जानु त्यही छ हाम्रो इनबक्समा छ है सर इनबक्सको फेसबुक पेजमा हजुर र हजुर त्यो व्यक्तिगत रूपमा चाहियो भने मेरो नम्बर राख्नु मैले हाम्रो यहाँ नारायण सर मार्फत पनि पठाइदिन्छु ए ल नम्बर भन्नु सर 98570 40144 98570 60 40 144 मेरो हजुर 40 144 रेशम सरको 98570 रेशम सर हैन सचिव जी 98570 41664 41664 हजुर सर ल ए मजाले तपाईहरुले त्यहाँ चाहनु हो भने हामी यहाँ कार्यक्रम पनि गराइदिन्छौँ ठीक छ सर यो एकदमै चाहिँ राम्रो
भोलि अरू साथीहरूलाई पनि जोड्दा केही फरक पर्दैन सर। हाम्रो 1000 सम्मको यहाँ उ छ, हजुर 1000 सम्मको क्षमता छ, जोड्दा केही फरक पर्दैन। हुन्छ सर, हुन्छ। ल साथीहरूलाई, ल रेशम सर, ल नमस्ते सर। मैले प्रशिक्षकहरूलाई चाहिँ अब इनबक्स दिनदिनै सुधार गर्ने हो कि त्यसको केही चिन्ता छैन। एकदम पनि सुधार्नु भन्नु